एक्जाम्पल आई होप यो मैक्सिमम हजुरलाई थाहा छ त पनि म यहाँ शेयर गर्न चाहे एल4 गुप्त सर म अलिकति वर्कसप मोडलमा आजको सेसन चलाउन चाहे सर ट्रेनिङ मोडल भन्दा पनि वर्कसपमा जान चाहे किन भन्दाखेरि दिस गाइज हेभ टु वी हेभ टु चेन्ज उहाँहरूलाई आज चेन्ज गर्नुपर्ने छ सो त्यही अलिकति म वर्कसप मोडलमा जान्छु है सर थ्याङ्क यू सर ओके आई एम टकिङ अबाउट लिडर एल लिड बाई एक्जाम्पल नोट गर्नु साथी हो ई इन्थोसियास्टिक उत्साहित हुनु पर्यो तपाईँहरू ए एम्बिसियस हुनु पर्यो तपाईँहरू जुनुन हुनु पर्यो तपाईँमा महत्वाकांक्षी हुनु पर्यो तपाईँहरू जुनुन हुनु पर्यो टु एचिभ युर गोल जान्नुहोस् टु एचिभ युर गोल फेरि अन्यथा नलिएर जानुहोस् लेख्नुभयो एल लिड बाई एक्जाम्पल ई फर इन्थोसियास्टिक D for determination, E for encourage others, E for encourage others, and R for ready to learn and teach. Ready to learn and teach. I hope clear bhayo hola. Otherwise, kunai pani chuteko cha bhane sathiharu pachi note garna hola. Ma last ma feri tyalai explain garaula. Last ma jun session huncha, question answer ko jun session huncha, tyama ma feri tapailai explain garaula. Tapailai feri bhanaula. Kunai sathiko chuteko cha bhane. Fine. Okay. Now let's come to the conclusion. What's make you a strong leader? Tapai leader bannako lagi ke tapailai lagcha tapailai kitab padhera huncha? के तपाईँलाई लाग्छ लेखनाथ सरको यो भाषण सुनेर हुन्छ हुँदैन साथी हो मैले तपाईँलाई सिकाउन सक्छु र तपाईँले लिडरसिपको जुन क्वालिटी छ यु हेभ टु बिल्ड विदिन नोट गर्नुहोस् यु हेभ टु बिल्ड विदिन अब त विदिन बिल्डको लागि मैले एकदम सानो प्रोसेसको कुरो गर्छु सानो प्रोसेसको जो तपाईँले आजबाट चेन्ज गर्नुहोस् एन्ड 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 आई एम ग्यारेन्टी कि तपाईँ विदिन 60 डेजमा द्याट होल थिङ्स विल सो द्याट यस नाउ आई एम स्ट्रङ लिडर आई एम पर्फेक्ट लिडर यति कुरोहरू म यहाँ देखिरहेको छु हाम्रो आर्म फोर्स पुलिस फोर्स फोर्स सर्भिसहरू हुनुहुन्छ उहाँहरूको अगाडि मैले यो कुरो गर्दा अलिकति ठुलो कुरो गरेँ जस्तो पनि हुनसक्छ एज अ ट्रेनर सरले पनि कुनै कुनै कतै मैले मिस्टेक गरिरहेको छु भने प्लिज त्यसलाई रेक्टिफाई गरिदिनु होला म उहाँलाई रिक्वेस्ट गर्न पनि चाहेँ म युथलाई फोकस गरिरहेको छु हाम्रो यङ जेनेरेसनलाई फोकस गरिरहेको छु स्टुडेन्ट्सलाई फोकस गरिरहेको छु र अब तपाईँले कसरी किन भन्दा मलाई प्रश्नहरू आउँछ सर हजुरले भन्नुहुन्छ धेरै कुरो राम्रो कुरो लाग्छ राम्रो लाग्छ आई क्यान सी इन द कमेन्ट्स देयर आर भेरी गुड नम्बर अफ कमेन्ट्स होइन राम्रो कमेन्ट्सहरू आइरहेछ र सर पोसिबल छैन सर म राति सुत्दाखेरि सोच्छु कि बिहान उठेर एक्सर्साइज गरौँ राति सुत्दाखेरि म सोच्छु कि बिहान उठेर एक्सर्साइज गरौँ र पुरा माइन्ड मेकअप गर्छु कि बिहान उठेर म एक्सर्साइज गर्छु र के हुन्छ भन्दाखेरि सर त्यो बिस्ताराबाट निस्किनै सक्दिनँ त्यो बिस्ताराले मलाई यति माया गर्छ कि त्यो बिस्तारा म छोड्नै सक्दिनँ यसो झ्याल खोल्छु झ्यालको पर्दा यसो खोल्छु यसो बाहिर हेर्छु मौसम छिपचिटिटिटिटि पानी परिरहेको हुन्छ अनि दिमागले सोच्छ किन भिज्न पर्यो यार किन भिज्न पर्यो बाहिर त्यही भएर अनि म एक दिनको लागि आफैलाई कम्प्रोमाइज गर्छु कि ठिक छ यार भोलिबाट गरौँला साथी ध्यान दिनुहोस् है भोलिबाट गरौँला र भोलि पनि के हुन्छ अरे एकदम घाम लागिरहेको हुन्छ बाहिर अनि बाहिर निस्केर अहिले वकिङ गर्दाखेरि पसिना आउँछ है अनि किन निस्किन पर्यो भोलि गरौँला एन्ड साथीहरू त्यो भोलि कहिले पनि आउँदैन हेर्नुहोस् है तपाईँले जबसम्म आफ्नो माइन्ड सेट आफ्नो माइन्डलाई जबसम्म तपाईँले चेन्ज गर्न सक्नुहुन्न तपाईँको आफ्नो माइन्डमा जति कुरो मैले अहिले भनिरहेको छु तपाईँको दिमागमा तपाईँले यति सोच्नुहोस् कि यस दिस इज द वे त्यो मात्र त्यो मान्छेले पनि सोचे सोचेको थियो जब ऊ बिस्तारमा सुत्न गएको थियो ध्यान दिनुहोस् है सोचले मात्रै भएन तपाईँको हर्टले दिलबाट एक्सेप्ट गर्न पर्यो र त्यसलाई ट्रान्सफर गरिदिनुहोस् शरीरमा तपाईँको भेन्स ब्लडमा यति ट्रान्सफर गरिदिनुहोस् कि तपाईँ दिमागले बाहिर यसो हेर्छ कि आज पानी परिरहेको छ भने
तपाईँको ब्लडले तपाईँलाई सुत्नी नदियोस्, तपाईँलाई बिस्तारोबाट तपाईँको भनौँ न खुट्टाले तपाईँलाई उठाउन खोजिरहेको छ, तपाईँको शरीर तपाईँको उठिरहेको छ, तपाईँको हात तपाईँको त्यो बिस्तारामा सुत्न चाहन्न, तपाईँको आँखाले भनिरहेको छ नो नो मोर स्लिप आई डोन्ट वन्ट टु स्लिप भनिरहेको छ, तपाईँको ब्लडमा ट्रान्सफर गर्नु साथी हो। समस्या त्यहाँ छ, समस्या त्यहाँ छ। हामी दिमागले सोच्छौँ अनि एक दुईजना साथीभाइहरूसित कुराकानी गर्छौँ, अनि साथीभाइसित कुरो गर्दा गर्दा उहाँहरूले एउटा कुरो गर्नुहुन्छ र हाम्रो के गर्छौँ भन्दाखेरि हामीले जुन सोचेको छ त्यो सोचमा हामीले चेन्जेस ल्याउँछौँ। द्याट्स नट अ लिडर। तपाईँ त्यसरी अगर तपाईँ जानुहुन्छ भने युआर नट अ लिडर। जस्ट डिसाइड, प्लान, डिसाइड एन्ड डु इट। प्लान गर्नुहोस्, आफै डिसाइड गर्नुहोस्, यस फर द सेक अफ टु मेक युर प्लान सक्सेस। तपाईँले आफ्नो सिनियर्ससित तपाईँले डिस्कस गर्नुहोस्, उहाँबाट तपाईँले फिडब्याक लिनुहोस्। बट साथी, वन्स डिसाइडेड आर्मीमा एउटा वर्ड छ, देयर इज नो मेबी इन द आर्मी। मेरो ड्याडले भन्नुहुन्थ्यो, देयर इज नो मेबी इन द आर्मी, डु अर डाई। मेबीमा हामीले के गर्छौँ भन्दाखेरि सेक्रिफाइस गर्छौँ, हामी आफैले कम्प्रोमाइज गर्न जान्छौँ। सो देयर इज नो मेबी वर्ड्स इन आर्म्ड एन्ड पुलिस फोर्स। इफ यु डिसाइडेड, थिङ्क बिफोर डिसाइड, इफ यु डिसाइडेड यु हेभ टु डु इट, फिनिस। भोलि के होला त्यो भोलिको पछि सोच्ने, तर किन भन्दाखेरि हामी जुन डिसाइड गरिरहेको छौँ त्यो भोलिको सोचेरै हामीले डिसाइड गरेका छौँ। सो भोलि जे हुन्छ द्याट विल बी पोजिटिभ टु यु, द्याट विल बी फेभरेबल टु यु, फाइन। सो म प्रोसेसमा आएँ फेरि। साथी ध्यान दिनुहोस्, मैले तपाईँको वाकिङको कुरो गरिरहेको छु, तपाईँको टकिङको कुरो गरिरहेको छु, तपाईँको थिङ्कको कुरो गरिरहेको छु, तपाईँ लाफ हाँस्दाखेरि पनि एउटा लिडरको क्वालिटी लिएर आउनुहोस्। हेर्नुहोस् है, रुँदाखेरि पनि एउटा लिडरको क्वालिटी लिएर आउनुहोस्। हेर्नुहोस् है, फ्रम हियर द चेन्जेस अकर्स, यहाँबाट तपाईँको चेन्जेस सुरु हुन्छ। तपाईँले त्यसपछि आइएम जस्ट टकिङ अबाउट टु चेन्ज युवर सेल्फ, द टु चेन्ज कम विदिन, टु चेन्ज तपाईँभित्र कसरी लिएर आउने, एकदम इजी प्रोसेस। That what you can start from today. त्यो कुरो तपाईँले आजैबाट सुरु गर्न सक्नुहुन्छ। ओके, दिमागमा माइन्ड सेट के गर्नुहुन्छ भन्दाखेरि म कसैसित बोल्दैछु भने एउटा मात्रै दिमागमा राख्नुहोस्, लिडर, आम अ लिडर, आई सुड नट टक रबिस थिङ्स, मैले के बोल्नुपर्छ। र दिमागमा एउटा फिगर राख्नुहोस् लिडरको, तपाईँको कुनै पनि मेन्टर हुनुहुन्छ, तपाईँको कुनै पनि भनौँ न आदर्श व्यक्तित्व कुनै हुनुहुन्छ भने तपाईँले त्यो कुरोलाई दिमागमा राख्नुहोस्, उहाँको स्पिचलाई दिमागमा राख्नुहोस्, उहाँको थट्सलाई दिमागमा राख्नुहोस्, जसले गर्दाखेरि तपाईँ एक्जाम्पल आफै आफूलाई एक्जाम्पल दिन सक्नुहुन्छ। यस, म अहिले अगर यो कुरो गरिरहेछु भने के म हाम्रो कटवाल सरको हिसाबले म कुरो गरिरहेछु, ध्यान दिनुहोस् है, हेर्नुहोस् है, के म हाम्रो गुप्त बहादुर सरको हिसाबले म कुरो गरिरहेछु, ध्यान दिनुहोस् है। किन भन्दाखेरि एज अ यङ जेनेरेसन तपाईँलाई धेरै डिस्ट्राक्सनहरू छ, तपाईँको सोचमा धेरै डिस्ट्राक्सनहरू आउँछ, र तपाईँले एउटा भनौँ न महान व्यक्तिलाई आफ्नो दिमागमा राख्नु भने एन्ड द्याट पर्सन, हेर्नुहोस् है, द्याट पर्सन स्टार्ट टु प्ले विथ यु, ए म त यस्तो कुरो गर्दिनँ, तिमी किन गरिरहेछौ, द्याट हार्ट विल रियलाइज, तपाईँको हृदयबाट आउँछ, यस सरले त यस्तो कुरो गर्नुहुन्थ्यो। सो त्यहाँबाट तपाईँ चेन्ज गर्नुहोस्। तपाईँले एउटा आर्मी अफिसरको हिँडाइ हेर्नुहोस्, दिमागमा राख्नुहोस्, एउटा आर्मी अफिसरको द वे ही वक्स, द वे ही टक्स, त्यो कुरोलाई तपाईँले दिमागमा राख्नुहोस्। त्यो कुरो चाहिँ जब तपाईँले दिमागमा राख्नुहुन्छ, यु क्यान चेन्ज इच एन्ड एभ्रिथिङ इन युर लाइफ। समस्या के छ, हामी भन्छौँ कि म ठुलो डक्टर बन्छु, ध्यान दिनुहोस् है, हामी भन्छौँ कि म ठुलो इन्जिनियर बन्छु, र हामीले एउटा कुरो ध्यान दिन्नौ कि म कस्तो डक्टर बनियो, म कस्तो इन्जिनियर बनियो, मेरो कन्ट्रिब्युसन मेरो कम्युनिटीको लागि, मेरो देशको लागि, यो संसारको लागि मेरो कन्ट्रिब्युसन के हो, के अर्निङ, के पैसा कमाउने मात्रै मेरो सोच हो त, मेरो कन्ट्रिब्युसन के हुन्छ। साथी, म तपाईँलाई एन्ड अफ सेसनमा केही कविता भनौँ अथवा श्लोक भनौँ, आइ एम सोरी टु से द्याट्स इन हिन्दी, म तपाईँलाई भन्छु जसले तपाईँलाई एकदम मोटिभेट गरिदिन्छ, र आजको त्यो ट्यागलाइन पनि हुन्छ आजको सेसनको। र आई रिक्वेस्ट, आजैबाट एउटा पिक्चर दिमागमा राख्नुहोस्, एउटा पिक्चर दिमागमा राख्नुहोस्। म आई जस्ट लाइक टु रिक्वेस्ट संगीता धामी
प्लिज अनम्युट योर माइक. म एउटा प्रश्न सोध्छु अनि साथीहरू यो प्रश्न तपाईँ सबैको लागि हो. एउटा प्रश्न सोध्छु विच विल बी भेरी इजी टु अन्डरस्ट्यान्ड. संगीता म्याम नमस्ते. संगीता जी क्यान यु हियर मी? ओके देयर इज समथिङ सम प्रब्लम इज देयर आई गेस. तेज पाण्डे सर. संगीता अनम्युट छ, ठिक छ. संगीता बोल्नु. ओके संगीता जी. गाडी चढ्ने तपाईँले दिमागमा राखिराख्नु भएको छ र अब गाडी चढ्नको लागि के गर्न पर्यो सर? फर्स्टमा त आफूले डेस्टिनेसनमा पुग्नु पर्यो. नो रङ, आई विल गेट टु यू. म तपाईँलाई भन्छु, आई जस्ट वान्ट टु गो वान मोर. आई क्यान ग्यालेक्सी J7 Max Pro को भित्र साथी हुनुहुन्छ. हाम्रो रञ्जित भण्डारी सरले भन्नुभएको थियो कि सबले नाम राख्नु होला, अब तपाईँले यही नाम राख्नु भएको छ. आई एम वेरी सॉरी. ओके सरको शुभ नाम? मेरो सर बिमल गौतम. ओके बिमल जी नमस्कार. नमस्ते सर. बिमल सर तपाईँलाई पनि यही प्रश्न छ, गाडी चढ्नको लागि के गर्न पर्यो? गाडी चढ्नको लागि पहिला आफू हिँड्नु पर्यो. कहाँ हिँड्नु पर्यो? गाडी चढ्ने ठाउँसम्म. गाडी चढ्ने ठाउँसम्म तपाईँ हिँड्न पर्यो गाडी चढ्नको लागि. ओके द्याट्स फाइन. अनि तपाईँ तपाईँको ड्रिम तपाईँको सपना छ, तपाईँ आइम सरी टु से तपाईँ अलरेडी एउटा गाडीमा चढिराख्नु भएको छ र तपाईँले आफ्नो गाडीलाई चेन्ज गर्न चाहनुहुन्छ भने मैले के गरेको थिएँ, आई जस्ट वन्ट टु सेयर माई एक्सपिरियन्स. संगीता म्यामले पनि सही भन्नुभयो, एउटा डेस्टिनेसनमा पुग्नु पर्यो, त्यो रिचेबल हुनु पर्यो. हाम्रो सरले पनि सही भन्नुभयो, नोट गर्नुहोस् है. म के गर्थेँ भन्दाखेरि म गाडी चढ्नको लागि म गाडीमा चढ्थेँ. आई जस्ट गिभ यु एक्जाम्पल. म गाडी चढ्नको लागि म गाडीमा चढ्थेँ. लाइक मैले सोच भनेको पहिले मसित एउटा सुजीको थियो, मारुति सुजीको थियो. अनि मेरो दिमागमा के भयो भन्दाखेरि म अलिकति चेन्ज गर्छु, I10 आयो, I20 आयो, I10 चढ्छु. अनि अनि मेरो दिमाग मैले दिमागलाई कसरी चेन्ज गरेँ भन्दाखेरि म I10 को सोरुममा गएँ, हुन्डाईको सोरुममा गएँ. अनि हुन्डाईको सोरुममा गइसकेपछि म जुन मेरो ड्रिम कार हो, ध्यान दिनुहोस् है, जुन मेरो ड्रिम कार हो त्यो ड्रिम कारमा म बसेँ. टेस्ट ड्राइभ लिने त मिलिहाल्छ नि. टेस्ट ड्राइभको लागि त कुनै पनि सोरुममा तपाईँले नाइ भन्दिनँ होइन. किन्ने र नकिन्नेको पछिको कुरो हो, तर यु क्यान गो फर द टेस्ट ड्राइभ होइन. मैले के गरेँ भन्दाखेरि I10 बसेँ एन्ड आई स्टार्टेड ड्राइभिङ. म ड्राइभ गरेँ, टेस्ट ड्राइभ गरेर स्वाइँ यहाँ घुमेर अनि त्यसपछि थापाले एक चक्कर लगाएर अनि चाहिँ तपाईँको गाडी सोरुममा राख्दिएँ. अनि त्यहाँबाट अनि मैले भने इट्स रियली भेरी गुड कार, इट्स रियली भेरी गुड कार एन्ड मेरो ड्रिम कार हो यो सर. आइएम जस्ट प्लानिङ फर द सम बजेट्स, म पैसा क्यासको प्लानिङ गरिरहेको छु एन्ड वान डे आई गोइङ टु बाई दिस. साथी हो मैले यो किन भने भन्दाखेरि फिलिङ्स, ध्यान दिनुहोस् है, फिलिङ्स. जबसम्म तपाईँले आफ्नो फिलिङ्सलाई डेभलप गर्नुहुन्न, जबसम्म तपाईँको आफ्नो ड्रिम कार त्यो प्रोजेक्सन गर्नुहोस् तपाईँले. तपाईँको त्यो ड्रिम कार तपाईँ सुत्दाखेरि त्यो ड्रिम कार तपाईँको अगाडि आउनु पऱ्यो. तपाईँको त्यो फोटो तपाईँको अगाडि वालमा राख्नुहोस्. तपाईँले कुनै पनि कुराहरू तपाईँले सपनामा सोचिराख्नु भएको छ, तपाईँले भविष्यमा गर्न चाहनुहुन्छ, त्यो कुरोलाई तपाईँले लिएर हिँड्नुहोस्. मैले I10 को फोटो मेरो पर्समा राख्थेँ. I10 म राति सुत्दाखेरि पनि देख्थेँ अनि अनि उठ्दाखेरि पनि देख्थेँ. अब त्यो के भयो भन्दाखेरि ट्रान्सफर्म भयो र मैले फिल गरेँ, यस I10 इज द कम्फर्टेबल कार फर मी. ओके सो त्यसै गर्दै गर्दा गर्दै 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 मैले मेरो जुन कारको जुन गाडी चढ्ने जुन मेरो सोख थियो त्यो सोखलाई मैले पुरो गरेँ. आई जस्ट किप अन चेन्जिङ द्याट. सो मैले भन्न खोजेको के भन्दाखेरि कनेक्टिभिटी, तपाईँको त्यो गाडीसित सोचेर मात्रै भएन, त्यो गाडीसित कनेक्ट हुनुहोस्. तपाईँ त्यो गाडीमा बस्नुहोस्, टेस्ट ड्राइभ लिनुहोस् अनि गाडीमा बस्दाखेरि आफूलाई फिल गर्नुहोस्, कस्तो देखिरहेको छु, यता हेर्नुहोस्, उता हेर्नुहोस्, कस्तो म फिल गरिरहेको छु. साथी हो त्यो फिलिङ्स हो जसले तपाईँलाई सुत्न दिन्न, त्यो फिलिङ्स हो जसले तपाईँलाई पागल बनाउँछ. हेर्नुहोस् है, जसले तपाईँलाई पागल बनाउँछ. र म के पागलको कुराहरू गर्छु आज, तपाईँलाई थाहा छ एडिसन, थोमस एडिसनको कुरो थाहा छ, तपाईँले न्युटनको बारेमा सुन्नु भएको छ. साथी हो थोमस एडिसनलाई पनि मान्छेहरूले पागल भनेको थिए. म धेरै कुरो तपाईँलाई भन्दिनँ किन भन्दाखेरि तपाईँ यु अल नो द्याट, तपाईँलाई थाहा छ धेरै मान्छेले उसको आफ्नै साथीहरूले सबैले उसलाई पागल भन्थे. किन भन्दाखेरि यार जस्ट किप अन वर्किङ किप अन ट्राइङ, एउटा सिसाबाट म विद्युत निकाल्छु भनेर जस्ट किप अन ट्राइङ द्याट, मान्छेले पागल भन्न थाल्यो.
यार के भयो मेरो छोरालाई, के भयो मेरो साथीलाई, पागल हुन थाल्यो. तर उसले फिल गरेको थियो, द्याट स्पार्क अफ लाइटबाट उसले फिल गरेको थियो, यस द्याट्स नट ओन्ली नेचुरल. त्यसलाई चाहिँ नि हामीले हाम्रो युजमा, हाम्रो डेली युजमा पनि लिएर आउँछ. जुन एउटा फिल गरेको थियो, त्यो फिलिङले गर्दाखेरि चेन्जेस आयो. ध्यान दिनुहोस् साथी, र न्युटन अनि बसी थाकि एउटा ठाउँमा बसिरहेको थियो, माथिबाट स्याउ खस्यो, अनि हि वाज देयर फर 36 आवर्स. जस्ट किप अन वाचिङ, त्यो फल कसरी खस्यो तल. ध्यान दिनुहोस् साथी, थिङ्क, किप अन वाचिङ कसरी खस्यो. अनि त्यसले फिल गर्यो, देयर इज समथिङ, देयर इज समथिङ. सो म साथीलाई के रिक्वेस्ट गर्छु भन्दा साथी हो, तपाईँले ड्रिम कारको बारेमा सोच्नु भएको छ भने आज गएर चढ्नुहोस्, आज गएर टेस्ट ड्राइभ लिनुहोस्. तपाईँले कुनै घरको बारेमा, राम्रो घरको बारेमा सोच्नु छ भने त्यो घर, त्यो घरको वरिपरिबाट दिनको एकचोटि तपाईँ पास हुनुहोस्. एक्जाम्पल्सहरू हुन्छ नि, तपाईँ घरबाट निस्किँदै हुनुहुन्छ, वा यस्तो घर मेरो पनि, भोलि यस्तो घर, भविष्यमा मेरो पनि यस्तो घर बनाउनु भएको कस्तो हुन्थ्यो. दिनको एकचोटि तपाईँ निस्किनुहोस्, हेर्नुहोस् है, तपाईँ, तपाईँलाई कुनै कुरो, धेरै महँगो कुरो तपाईँले किन्न पर्ने छ, धेरै महँगो कुरो तपाईँले युज गर्ने सोच राख्नु भएको छ भने जस्ट गो टु द्याट सोरुम, ट्राई द्याट. हेर्नुहोस् है, ट्राई द्याट, इज द्याट सुटेबल टु यु, के त्यो कुरोले तपाईँलाई म्याचेबल छ, तपाईँलाई सुट गरिरहेछ. नट इन टर्म्स अफ मनी, मनीको मैले कुरो गरिरहेको छैन, तपाईँको पर्सनालिटीमा सुट गरिरहेछ. इफ त्यसले सुट गरिरहेछ भने साथी हो, त्यसको फोटो पर्समा बोक्न सुरु गर्नुहोस्. जस्ट राइट डाउन, त्यसको फोटो पर्समा बोक्नुहोस्, त्यसको फोटो सुत्दाखेरि पनि हेरेर सुत्नुहोस्, उठ्दाखेरि पनि हेरेर उठ्नुहोस्, र सपनै देख्नु न भने त्यो साकार के गर्नुहुन्छ, आफ्नो ड्रिममा कसरी पुग्नुहुन्छ. सपना देख्ने हक हो, त्यो द्याट्स आवर राइट्स, हामीले हेर्न सक्छौँ, हामी हेर्नुपर्छ, तर त्यो सपनालाई साकार गराउनु पनि तपाईँकै हातमा छ, मेरो हातमा छैन, कसैको हातमा छैन. सो त्यो त्यो सपनालाई साकार बनाउनु लागि के हुन पर्यो भन्दाखेरि, त्यो सपनाले तपाईँलाई झकझगाइराख्न पर्यो. ध्यान दिनुहोस् है, तपाईँलाई नक गरिराख्न पर्यो, एन्ड द्याट किङ इज गोइङ टु चेन्ज यु. त्यो नकिङ जुन हुन्छ, त्यो नकिङले तपाईँलाई चेन्ज गर्छ. र साथीहरू ध्यान दिनुहोस्, ग्यारेन्टी, जब त्यो भित्रबाट नक गर्न थाल्छ नि साथी हो, देयर इज नथिङ कल इम्पोसिबल, देयर इज नथिङ कल इम्पोसिबल. द्याट इम्पोसिबल यु युरसेल्फ गोइङ टु चेन्ज एज ए आई एम पोसिबल. That you guys know so, know so well. Fine. Strong leader bannako lagi, guys, start from today. Tapi kase sathiharu sita boli rakhnu bhako cha, leadership, dhyanma rakhnus. No, yeah, I'm just talking rubbish with him. I'm a leader. Tapi khana khanuncha, just assume, euta leader le kasari bhat khancha, kasari khana khancha, haina, to sabai kura haru, tapi hunda khari pani leadership. Ma tapailai bhetepachi ani yo ma examples ka sathma diunla, and होप्सोन यो लकडाउन खोलिसकेपछि आई जस्ट लभ टु मिट यु गाइज. फाइन, त्यो सबै कुरो तपाईँको डेली एक्टिभिटीमा लिडरसिप दिमागमा राख्नुहोस् साथी हो, र आई क्यान गिभ यु ग्यारेन्टी, मसित प्रमाण छ, विदिन 30 to 60 days तपाईँमा चेन्जेस आएन भने आई टक टु यु अगेन. फाइन, नाउ नाउ लेट मी कम टु द नेक्स्ट प्रोसेस. अलवेज प्रिपेयर फर द वर्स्ट थिङ. एकदम संसारमा, एकदम तपाईँको लाइफमा एकदम वर्स्ट के हुनसक्छ, एकदम नराम्रो के हुनसक्छ, त्यसको लागि तपाईँ प्रिपेयर हुनुहोस्. त्यसको लागि तपाईँ जब प्रिपेयर हुनुहुन्छ, तपाईँको लाइफमा प्रब्लम आउँदैन. सिचुएसनलाई, तपाईँको जुन सिचुएसन छ, त्यो सिचुएसनलाई ह्यान्डल गर्नुहोस्, त्यो मात्रै तपाईँको हातमा छ. ध्यान दिनुहोस् है, त्यो सिचुएसनलाई ह्यान्डल गर्ने मात्रै तपाईँको हातमा छ, सिचुएसन तपाईँको हातमा छैन. ध्यान दिनुहोस् है, कोरोना भाइरस तपाईँको हातमा छैन, तर कोरोना भाइरसबाट कसरी बच्ने त्यो मात्रै तपाईँको हातमा छ. कोरोना भाइरस तपाईँ हाम्रो हातमा भएको भए त वी नेभर एक्सेप्ट कोरोना भाइरस इन नेपाल, हामी उसलाई आउनै दिन थिएनौँ. भनेपछि त्यो सिचुएसन हाम्रो हातमा छैन, तर सिचुएसनलाई ह्यान्डल गर्ने भनेको हाम्रो हातमा छ. सो जसले त्यो सिचुएसनलाई राम्रो तरिकाले ह्यान्डल गर्यो, इज द लिडर, सी इज द लिडर. सो अब यसको लागि के प्रिपेयर गर्नु पऱ्यो भन्दाखेरि, कुनै पनि समयमा, कुनै पनि अवस्थामा, नराम्रो क्षण, नराम्रो दिन मेरो भविष्यमा आउन सक्छ, मलाई पर्न सक्छ. सो प्रिपेयर फर द्याट. फर इक्जाम्पल, इफ आइ एम डुइङ जब, मैले कुनै जब गरिरहेको छु भने मेरो दिमागमा मैले प्रिपेरेसन के हुनु पर्यो भन्दाखेरि, भोलि कुनै कारणले कम्पनीले मेरो स्यालेरी घटाइदिन्छ, नम्बर वान. भोलि कुनै कारणले कम्पनीले मलाई अफिसबाट निकालिदिन्छ, कम्पनीबाट निकालिदिन्छ,
भनेपछि सो म पहिले प्रिपेयर हुन पर्यो कि त्यो अवस्थामा मैले के गर्ने ध्यानदिनुहोस् साथी हो त्यो अवस्थामा मैले के गर्नु के गर्ने जब तपाईँले त्यो प्रिपेयर सुरु गर्नुहुन्छ ध्यानदिनुहोस् जब तपाईँले त्यो प्रिपेरेसन सुरु गर्नुहुन्छ अनि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि फर इक्जाम्पल 3 महिना मलाई लाग्छ कि 3 महिनामा म अर्को जब पाउनको लागि मलाई 3 महिना लाग्छ भने तपाईँले 3 महिनाको बजेट प्लानिङ गर्नुहुन्छ ध्यानदिनुहोस् है तपाईँ 3 महिनाको सेक्योर गर्नुहुन्छ कि जब लाग्न सक्छ हुनुहोस् 1 महिना लाग्न सक्छ 2 महिना लाग्न सक्छ किनकि जब सेटिस्फाइड पनि त हुनु पर्यो कुनै एक्सवाइजेड फ्याक्टर्सले गर्दाखेरि तपाईँले कम्पनी छोड्नु पर्यो भनेपछि ती कुराहरूलाई तपाईँले प्रिपेयर हुनु पर्यो भनेपछि वी जस्ट प्रिपेयर फर द वर्स्ट थिङ इन आवर लाइफ र एउटा कुरो म भनिरहेको छु एउटा कुरो म बोल्न गइरहेको छु त्यसलाई ध्यानले सोच्न होला है अगर तपाईँले ध्यानले सोच्न सक्नु भएन भने त्यसको फेरि गलत अर्थ लाग्न सक्छ बी पोजिटिभ एन्ड थिङ्क नेगेटिभ भन्नुहोस् बी पोजिटिभ क्रिएट नो रिएक्सन यो मेरो आफ्नै ट्यागलाइन हो मैले आफ्नो जुन लाइफमा मैले सबक सिकेको छु त्यहाँबाट मैले लेखेको बी पोजिटिभ मान्छेले भन्छन् कि थिङ्क पोजिटिभ होइन बी पोजिटिभ म इनर कुरो गरिरहेको छु बी पोजिटिभ तपाईँ पोजिटिभ हुनुहोस् तर थिङ्क नेगेटिभ भनेपछि थिङ्क जब तपाईँले सोच नेगेटिभ सोच सोच्नुहुन्छ द्याट मिन्स युर प्लानिङ फर द वर्स्ट थिङ तपाईँको लाइफमा वर्स्ट थिङ के हुनसक्छ एकदम नराम्रो दिन के आउनु सक्छ तपाईँले त्यो प्लानिङ गर्न सक्छ न आई लाइक टु गिभ मेरो एउटा साथी राम उरोमा एकदम राम्रो साथी उरोमा एकदम राम्रो मित्र सँगै अफिस जाने सँगै स्कुल पढेको सँगै कलेज पढेको सँगै अफिसमा काम गर्ने मतलब भनौँ न फुल अफ लाइफ अहिलेसम्म उसितै बितिरहेछ अनि मलाई एउटा केटीसित माया बस्छ एउटा केटीसित लभ हुन्छ अनि रामलाई पनि त्यही केटीसित लभ हुन्छ भनिदिनुहोस् इन्ट्रेस्टिङ स्टोरी अनि यो मेरो लाइफमा भएको छ साथी एकदम ट्रु स्टोरीमा सेयर गरिरहेको छु अनि मेरो साथी रामलाई पनि त्यही केटीसित लभ हुन्छ हामी कलेजमा सँगै थियौँ अनि हामीले आफ्नो हिसाबले आफ्नो हाम्रो लभ एक्सप्रेस गर्थ्यौँ अनि एक दिन के थाहा पाइयो भन्दाखेरि रामले पनि त्यही केटीलाई मन पराउँथ्यो जुन केटीलाई मैले मन पराउँथेँ भनेपछि मैले कहिले यो प्लानिङ गरेन मैले कहिले यो सोचेन कि भोलि जुन केटीलाई मैले मन पराइरहेको छु त्यो केटीलाई कसै अरूले मन पराइरहेछ भने मैले मेरो राइट्स मैले कसरी एकदम CRP 5 केटी रिस्पोन्सिबिलिटीको कुरो आउँछ यहाँ फेरि है मैले कसरी मेरो साथीलाई मैले कन्भिन्स गर्न सक्छु म मेरो प्रिपेरेसन थिएन मेरो प्लानिङ त्यो थिएन अनि द डेज कम्स कल भ्यालेन्टाइन अनि के सोच बनाइयो भन्दाखेरि आइम जस्ट अफरिङ हर लेट्स गो एन्ड हेभ अ कप अफ कफी हर नेम वाज रितु रितु लेट्स गो एन्ड हेभ अ कप अफ कफी टुडे एन्ड द सेम टाइम माई फ्रेन्ड हि प्रपोज हर कि रितु लेट्स गो फर कप अफ कफी हेर्नुहोस् है टाइमिङ वाज सेम अब कलेज पछि कफी खान जाने टाइमिङ वाज सेम अब हेर्नुहोस् रितुलाई कति गाह्रो भयो हेर्नुहोस् है रितुलाई कति गाह्रो भयो उता लेखनाथले पनि अफर गरिरहेको छ उता रामले पनि अफर गरिरहेछ अनि म के गरौँ हेर्नुहोस् है हामीले दुईजनाले पहिले डिसाइड गरेर यार राम त ऋतुलाई मन पराउँछस् मैले त्यो एक्टिभिटीहरू मैले कहिले सोच्दै पनि सोचेको थिएन हेर्नुहोस् एक्टिभिटीबाट मैले यो कुरो देखिरहेको छु त्यो मन पराउँछस् भने प्लिज यार आई अल्सो लाइक हर भनेर यो हाम्रो पहिले डिस्कसन भइसकेको भए आज यो समस्या आउँथेन सो साथी यो वाट सी सी वाज भेरी ट्यालेन्टेड अहिले उहाँ दिल्लीमै हुनुहुन्छ राम्रो एउटा कम्पनीमा एज अ GM हुनुहुन्छ अनि उहाँले के भन्नु भन्दाखेरि ओके फाइन उहाँले के भन्दाखेरि डेस्टिनेसन कहाँ बसेर खाने हो त म चुज गर्छु एन्ड आई सेड ओके एन्ड हि अल्सो सेज ओके यो डिफ्रेन्ट डिफ्रेन्ट डाइलग हेर्नुहोस् है अनि जुन रेस्टुरेन्टमा हामीहरू बसेर कफी खायौँ अनि वाट इज सो कि राम इज अलरेडी दियो राम अलरेडी त्यहाँ बसेर कफी खाइरहेछ अनि म पनि गएँ अनि म अब मैले रामलाई एक्सपेक्ट गर्छु है अनि आई जस्ट स्टार्टेड हेटिङ द्याट गर्ल रितुलाई मैले अलिकति हेट गर्न थालेँ कि यार मलाई टाइम दिनुभएको अनि उहाँ चाहिँ अरूसित बसेर कफी खाइराख्नु भएको छ अनि म पनि गएँ अनि कफी खाइयो कफी खाएर हामी बाई बाई गऱ्यौँ अनि राम र मेरो डिस्कसन भयो अनि त्यतिखेर यो कुरो मेरो दिमागमा आयो कि वी हेभ टु अलवेज प्रिपेयर फर द worst situation, worst time. एकदम तपाईँको खराब समयलाई तपाईँले प्रिपेयर त्यही भएर म
त्यतिखेर मैले यो कुरोलाई मैले मेरो मेरो डिस्टेन्समा नोट गरेर राखेँ कि तपाईँले जब आफ्नो नराम्रो दिनको लागि प्लानिङ गर्नुहुन्छ भने तपाईँलाई दुःख हुँदैन किनभने बिकज यु अलरेडी प्लान्ड. सो मैले एउटा सानो स्टोरी त्यहाँ कनेक्ट गर्न चाहेँ. सो बी पोजिटिभ एन्ड थिङ्क नेगेटिभ. त्यही भएर भने मैले भनेको नेगेटिभ सोचहरू लेभलसम्म बी प्रिपेयर्ड विथ नो रिएक्सन. तपाईँले रिएक्सन नदिनुहोस् तर आफ्नो तयारी पुरा गर्नु साथी हो. रिएक्सन दिन दिने दिनुपर्ने ठाउँमा तपाईँले रिएक्सन दिनु. सो चार्ज युर सेल्फ फर द एक्सन. तपाईँले आफूलाई चार्जमा राख्नुहोस् एक्सनको लागि. कुनै पनि एक्सन कुनै पनि एक्टिभिटीको लागि तपाईँले आफूलाई एकदम 100% फुल चार्जमा राख्नुहोस्. इफ एक्सन टेकन एन्ड देयर इज नो रिएक्सन. अगर तपाईँले एक्सन लिनुभयो एन्ड देयर इज कुनै पनि रिएक्सन भएन सो एन्ड थिङ्क देयर इज अ ग्याप. तपाईँले एक्सन लिनुभयो तर रिएक्सन भएन. अब के सोच्नुहोस् भन्दाखेरि त्यहाँ ग्याप छ. नाउ अगेन आई वान्ट टु गिभ यु एक्जाम्पल. तपाईँसित एउटा महँगो मोबाइल छ, 50,000-60,000 जाने तपाईँसित मोबाइल छ, अनि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि तपाईँको अगाडि मोबाइल छ, आफ्नो मोबाइल, त्यो मोबाइललाई हेर्नुहोस् अनि यसो सोच्नुहोस् यो मोबाइल हरायो भने के हुन्छ. नम्बर वान. नम्बर टू, यस्तो सोच्नुहोस् यो मोबाइल महँगो मोबाइल छ, 50,000-60,000 जाने मोबाइल छ, यो मोबाइलमा चार्ज सकियो भने के हुन्छ. हेर्नुहोस् है, त्यो मोबाइलमा जब चार्ज सकिन्छ के त्यो मोबाइलको भेल्यु 50,000 हुन्छ. दिस इज द वान क्वेसन मार्क. के त्यो मोबाइलको भेल्यु 50,000 हुन्छ? तपाईँले कुरै गर्न सक्नुहुन्न, त्यसलाई तपाईँले आफ्नो फेसबुक चलाउन सक्नुहुन्न, के गर्नै सक्नुहुन्न भने त्यो 50,000 हुँदैन. सो तपाईँले के को लागि प्लानिङ के हुन्छ भन्दाखेरि तपाईँले आफ्नो मोबाइललाई चार्ज गर्नको लागि. ध्यान दिनुहोस् साथी, तपाईँले आफ्नो मोबाइललाई कि हमेसा चार्ज राख्नको लागि तपाईँले टुल्स बोक्नुहुन्छ, द्याट इज पावर ब्याङ्क. कि म जर्नीमा जाँदाखेरि कुनै ठाउँमा गए भने पनि मेरो मोबाइलको चार्ज नसकियोस् र तपाईँले त्यो पावर ब्याङ्क बोक्नुहुन्छ. अब हेर्नुहोस् बडा इन्ट्रेस्टिङ, बोक्नु भएको छ 50,000 मोबाइल. हेर्नुहोस् है, बोक्नु भएको छ 50,000 मोबाइल अनि पावर ब्याङ्क बोक्नुहुन्छ तपाईँले 2,000, 3,000, 4,000, 5,000. नम्बर वान. बोक्नु भएको छ 1,00,000 मोबाइल र तपाईँको मोबाइलको कभर हेर्नुहोस् त, तपाईँले जुन मोबाइललाई प्रोटेक्ट गर्नको लागि कभर लगाउनु भएको छ त्यो कभर भनेको तपाईँको 300-400 जाने कभर तपाईँले लगाइरहेको भएको छ. हेर्नुहोस् है, नोट गर्नुहोस् है यो कुरोलाई, मैले यसलाई कहाँ कनेक्ट गर्न खोजिरहेको छु. सो साथी हो, तपाईँको जुन रियाक्सन त्यो मोबाइललाई तपाईँले चार्ज गर्नु भएन, तपाईँले एक्सन लिनु भएन कि मोबाइल भोलि ब्याट्री सकियो भने यसले तपाईँको एक्सन के हो भन्दाखेरि पावर ब्याङ्क बोक्ने. त्यो एक्सन जबसम्म तपाईँले लिन सक्नुहुन्न तपाईँको त्यो मोबाइलको युटिलाइज त्यो युटिलिटी के पनि हो. सो बी प्रिपेयर, होइन, एकदम प्रिपेयरमा बस्नुहोस्. भोलि कुनै पनि एक्सन तपाईँले लिनुहुन्छ, कुनै पनि एक्सन तपाईँले एक्सप्रेसन कसैलाई दिनुहुन्छ, त्यो एक्सप्रेसनको रिजल्ट पनि सेम आउनु पर्यो. होइन, ग्रेभिटेसनल फोर्स जस्तो, होइन, एभ्री एक्सन अपोजिट रिएक्सन भने इक्वल एन्ड अपोजिट रिएक्सन. त्यो रिएक्सन पनि सेम आउनु पर्यो. जब त्यो अपोजिट एन्ड इक्वल रिएक्सन सेम आउँछ नि, देन यु डिसाइड युर सेल्फ, यस आई एम अ लिडर. म तपाईँको अगाडि हाहा हाहा गरेर हाँस्छु तर तपाईँबाट स्माइल पनि आउँदैन भनेपछि मैले जुन एक्सन लिएँ द्याट एक्सन इज युजलेस. सो प्लान, प्रिपेयर फर द्याट. सो म तपाईँलाई भन्न चाहेँ, तपाईँले एकदम रो सिचुएसनमा तपाईँ प्रिपेयर गर्नुहोस्. भोलि जे पनि हुनसक्छ, जे पनि अवस्था आउनसक्छ लाइफमा, आफूलाई सेफ बनाउँदै यो पेन्डामिकबाट तपाईँले कति राम्रो तपाईँले प्लानिङ गरिराख्नु भएको छ, कति राम्रो तपाईँले आफूलाई प्रिपेयर गरिराख्नु भएको छ. सो साथी, यो प्रिपेरेसन तपाईँको लाइफमा हुन पर्यो, तपाईँको लाइफमा रहन पर्यो. नाउ एनीबडी फिलिङ बोरिङ, बोर फिल गरिराख्नु भएको छ नि? मलाई गीताउनु पनि आउँछ, म गीत पनि गीताउँछु, बट आई वान्ट यु गाइज सुड यु नो एक्टिभली पार्टिसिपेट हियर. अघि मैले देखिरहेको थिएँ जब गर्लफ्रेन्डको कुरो गरिरहेको थिएँ, अनि आई क्यान सी द स्माइल्स, होइन, द्याट्स गुड, होइन, द्याट्स रिएक्सन, द्याट्स द फिलिङ्स, इट सुड बी कम. ओके साथीहरू, लाइफमा कहिले पनि नबिर्सिनुहोस् तपाईँ किन डिमोटिभेट हुनुहुन्छ भन्ने कुरोहरू म तपाईँलाई भन्छु. तपाईँ किन डिमोटिभेट हुनुहुन्छ भन्दाखेरि एउटा प्लानिङ गर्नुहुन्न. त्यो प्लानिङ हो WWH. जस्ट राइट ऑन इन योर पेपर WWH, वाट, वाई एन्ड हाउ.
what, why, and how. Okay, it's a very interesting and very good to know you also. तपाईं बिहान उठ्नुहुन्छ बिहान उठेर तपाईँले अनि बिस्तारमा जब आँखा खोल्नुहुन्छ आँखा खोल्ने बित्तिकै सामनेको जुन हाम्रो राम्रो साथी हुन्छ हाम्रो एकदम सामनेको एकदम नजिकको साथी भनेको हाम्रो मोबाइल हो त्यो मोबाइल लिएर उठेको छौँ अनि राति सुत्दाखेरि पनि त्यो मोबाइलको साथमै सुत्छौँ र त्यही भएर हामीले चाहिँ अरू जे पनि होस् मोबाइल चाहिँ महँगो बोक्नुपर्छ राम्रो बोक्नुपर्छ फेसबुक जहाँ कनेक्टिभिटी यस्तो राम्रो होस् कि जस्ट सुन्ने बित्तिकै वाइफाई चलाउन किन जान्छ भन्दाखेरि तपाईँले बिहान बेलुकी त्यो मोबाइलसित सुत्नुहुन्छ मोबाइलसितै उठ्नुहुन्छ म्याक्सिमम म्याक्सिमम अहिलेको जेनेरेसनको यो टाइम सरी टु से तपाईँहरू कतिले मैले मेजोरिटीको कुरो गर्दैछु ओके अब WWH को कुरो गरेँ वाट वाइ एन्ड हाउ को प्लानिङ गर्नुहोस् साथी हो जब तपाईँले वाट वाइ र हाउको प्लानिङ गर्नुहुन्छ नि द लाइफ द डे विल बिकम ट्रमेन्डस दिन भनेर साध्यै छैन हेर्नुहोस् है र वाट इज द्याट हेर्नुहोस् आइएम जस्ट सोइङ द सिचुएसन तपाईँ आँखा खोल्नु भयो खोलिसकेपछि तपाईँले सोच्नुहोस् कि आज मैले के गर्ने जान्नुहोस् है मैले आज के गर्ने मैले आज के गर्ने के गर्ने के का लागि गर्ने र कसरी गर्ने हेर्नुहोस् है तपाईँहरू एकदम क्यापेबल हुनुहुन्छ तपाईँहरू एकदम स्मार्ट हुनुहुन्छ तपाईँहरू एकदम इन्टेलिजेन्ट हुनुहुन्छ त्यसमा डाउट छैन तर हामीमा कमी यी तिनवटाको छ वी जस्ट नो द यस्तो गर्ने तर कसरी गर्ने अनि तपाईँको हेर्नुहोस् निन्द्र लाग्दैन यार मैले त यो सोचेको थिएँ भएन यार मैले त आज यो काम भनेको ओ माई गड एउटा निन्द्र सुत्नु सोचका साथमा सुत्नुहुन्छ राम्रो सोच भविष्यमा आफूलाई डेभलप पनि सोचेन यार आज भएन ध्यान दिनुहोस् साथी तपाईँले तपाईँ एक स्टेप अगाडि जानु पर्ने तपाईँ एक स्टेप पछाडि आइराख्नु भएको छ इट्स नट द्याट हजुरहरू एक स्टेप अगाडि जानु पर्ने तर तपाईँ एक स्टेप पछाडि आइराख्नु भएको छ बिकज यु स्टार्टेड थिङ्किङ द ब्याक नसोच्नुहोस् पछाडिको सोच्नु पर्ने आवश्यकता छैन जस्ट लर्न लेसन फ्रम द ब्याक लेसन मात्रै लर्न गर्नुहोस् विगतमा के भयो त्यो एउटा लेसन मात्रै हो त्योबाट त्यसमा तपाईँले धेरै टाइम वेस्ट नगर्नुहोस् जस्ट थिङ्क अबाउट प्रेजेन्ट सिचुएसन थिङ्क अबाउट प्रेजेन्ट सिचुएसन एन्ड प्रोसिड फर द फ्युचर अनि भविष्यको लागि अगाडि बढ्नुहोस् हामी विगतमा यार थाहा छ मैले हिजो यस्तो गरिदिएको थिएँ अनि त्यहीँबाट मेरो काम भएन यार थाहा छ मैले त हिजो मैले पैसा बुझाउनु पर्ने त्यो ब्याङ्कमा बुझाउन सकेन आज त यार मेरो घरै निलाम गर्ने अवस्था आयो होइन त्यस्तो सोचेर के आवश्यक छ त्यो आवश्यक छैन यार हिजो मैले पैसा बुझाउन सकेन भने आजको तयारी के त त्यहाँ प्लान गर्नुहोस् सो साथी आई जस्ट लाइक टु रिक्वेस्ट यु बिहान तपाईँ उठ्ने बित्तिकै WWHको बारेमा सोच्नुहोस् वाट वाइ एन्ड हाउ मैले के गर्ने कसरी गर्ने के का लागि गर्ने के गर्ने के का लागि गर्ने र कसरी गर्ने यो जब तिनवटा कुरो तपाईँले प्लान गर्नुहुन्छ नि एन्ड आई एम प्रिटी स्योर तपाईँ जब राति बिस्तारमा जानुहुन्छ जब सुत्नुहुन्छ यु विल स्लिप कुल किन भन्दाखेरि यु जस्ट मेक युर सेल्फ सेटिस्फाइड आजको मेरो जुन प्लानिङ थियो त्यो प्लानिङ मैले गरेँ हेर्नुहोस् है आजको जुन जति कुरो मैले सोचेको थिएँ त्यो सोच मैले साँझ पुरा गरेँ साथीहरू अब त निन्द्रा राम्रो लाग्छ सो म रिक्वेस्ट के गर्छु भन्दाखेरि जस्ट प्लान फर WWH what, why, and how to make yourself calm, to make yourself calm sleep. Okay. हामी झन्झन् एक घन्टा साथमा छौँ एक घन्टा मैले बोलेँ आई होप यो एक घन्टाको दौरानमा हजुरले धेरै कुरा नोट गर्नुभएको छ धेरै कुराहरू तपाईँले लर्न गर्नुभयो र आई होप यो लर्निङबाट चेन्जिङ आउनु पऱ्यो चेन्ज हुन पऱ्यो भन्ने कुरा म ठान्छु सो अब म पेन्डेमिक सिचुएसनमा कसरी तयारी पार्ने कसैले आफ्नो तपाईँ लिडर बन्नुभयो लिडरसिप कसरी तपाईँले एउटा स्ट्रङ लिडरसिप कसरी गर्न सक्नुहुन्छ एउटा स्ट्रङ लिडर कसरी बन्न सक्नुहुन्छ देयर इज नथिङ वर्ल्ड कॉल्ड स्ट्रङ लिडर इफ यु डोन्ट ह्याभ स्ट्रङ लिडरसिप
लिडर इज लिडर वी अल आर लिडर ओके अब लिडरशिप को कुरो गर्दा खेरि लेट मी कनेक्ट विथ द पेन्डेमिक सिचुएसन इफ यु लाइक टु नोट इट डाउन इज जस्ट नोट इट डाउन शक्ति How are you? Very good. It's just, I'm fine, sir. Gonna be a sleepy evening, mate. Thank you so much. Okay. Thank you, sir. You can note down pandemic situation. Number one, act with urgency. Kunai pani kura कुराहरू छ कुनै पनि अर्जेन्सी कुराहरू छ त्यसको लागि तपाईँ तयार हुनुहोस् पनि तपाईँको घरको कसैले तपाईँ एउटा इन्टेलेक्चुअल रिस्पोन्सिबिलिटी छ तपाईँको केही कनेक्टिभिटी छ अहिले न अहिले तपाईँ एउटा एजुकेसन लाइनमा हुनुहुन्छ ग्रेजुएसन गर्दै हुनुहुन्छ त्यति त्यति तपाईँको त्यति रिस्पोन्सिबिलिटी छैन तर डेज आर कमिङ जुन अनुहार मैले यो स्क्रिनमा देखिरहेको छु तपाईँहरू यो देशको बन्न के अप्सन छैन हाम्रो जुन दिग्गज सरहरूले जुन सपना देखिराख्नु भएको छ त्यो सपना पुरा गर्ने भनेको तपाईँहरूले हो वी आर द ब्याकबोन ओन्ली वी आर द ब्याकबोन वी विल डिक्यान इज रेडी टु स्टू इन एभ्री मोमेन्ट अफ युर लाइफ त्यसमा प्रब्लमै छैन सो मैले पनि के फिल गरिरहेको छु भोलिको इमान्दार राष्ट्रवाद एउटा इमान्दार राष्ट्रपति आएछु प्रधानमन्त्रीसित कुरो गरिरहेको छु मिनिस्टरसित कुरो गरिरहेको छु मेरो दिमागमा त्यो छ इट डजन्ट मिन कि आई जस्ट वन्ट टु राइट यु इन पोलिटिक्स यो पनि मेरो मतलब होइन तर यो देशलाई त्यसको धेरै खाँचो छ एउटा इन्जिनियर डक्टर बडा राम्रा इन्जिनियर हुनुहुन्छ बडा राम्रो डक्टर हुनुहुन्छ इन्टरनेसनल इभन तपाईँको नासामा हाम्रो इन्जिनियर हुनुहुन्छ मिस्टर थापा कस्तो लेभलमा हुनुहुन्छ तर नासा लाई नेपालमा चिन एकजना सर हुनुहुन्छ अनि त्यो बाहेक धेरै उहाँलाई पनि धेरै सो यसको लागि तपाईँले प्लिज डिक्यान हामी तपाईँको साथमा छौँ सो नम्बर वान एक्ट विथ अर्जेन्सी तपाईँले अर्जेन्सी हमेसा एक्ट गर्न पर्यो हमेसा रेडी हुनु पर्यो यु हेभ लट अफ रिस्पोन्सिबिलिटी इन यो सोल्जर सो कम्युनिकेट विथ ट्रान्सपेरेन्सी यो पेन्डेमिक सिचुएसनमा तपाईँले कुनै कुरो पनि लुकाएर काम नगर्नुहोस् इफ यु हेभ एनी प्रब्लम जस्ट गो टु कन्सल्ट विथ द डक्टर टु सेभ युर सेल्फ टु सेभ अदर्स यो अवस्थामा तपाईँले एउटा ट्रान्सपेरेन्सी मेन्टेन गर्नुहोस् तपाईँलाई ज्वरो छ तपाईँलाई समस्या छ त्यो समस्यालाई तपाईँले भन्नुहोस् डक्टरलाई गएर देखाउनुहोस् डक्टरलाई ट्रिटमेन्ट गराउनुहोस् किन भन्दाखेरि पेन्डेमिकबाट मान्छे मर्छ यो कोरोना भाइरस लागेर मान्छे मर्छ भन्ने त्यस्तो सत्य तथ्य केही पनि छैन त भनेपछि त्यतापट्टि नलगाउँ त्यो नेगेटिभिटी पछिपट्टि नलगाउँ सो जस्ट थिङ्क अबाउट नेगेटिभ टु प्रिपेयर युर सेल्फ कि मलाई लाग्न सक्छ तपाईँलाई आफूलाई सेभ गर्नुहोस् बट बी प्रिपेयर फर द पोजिटिभ कि प्रिपेयर हुनुहोस् त्यो वर्स्ट सिचुएसनको लागि त्यो वर्स्ट सिचुएसनमा तपाईँले आफूलाई कसरी प्रोटेक्ट गर्ने हो त्यसको लागि प्रिपेरेसन चाहिँ आवश्यक छ सो द फर्स्ट इज एक्ट विथ अर्जेन्सी सेकेन्ड इज कम्युनिकेट विथ ट्रान्सपेरेन्सी थर्ड इज रिस्पोन्ड productively to misstep kunai pani tapai le galat garnu bha bhane pani tela chani tapai le to misstep lai tapai le respond gari halnus for example mani halnus tapai office din bhauri bazar janu bhako cha ra tapai le feel garnu bhayo ki esto esto fori manche lai maile bheteko the fori manche maile chhueko the ani tapai le to feel garnu bhane tapai ghar ma aunu bittikai sabun pani le hat dhui halnus अनि त्यो मिसस्टेप जबाट गल्ती भयो त्यो गल्तीलाई चाहिँ तपाईँले घरमा आएर अथवा कुनै ठाउँमा गएर तपाईँले सेनिटाइजरहरू डल्ली हात धुने त्यो काम चाहिँ तपाईँले गरिहाल्नुहोस् सो हमेसा रिस्पोन्स गर्नुहोस् आफ्नो मिसस्टेपलाई सो इङ्गेज कन्स्टेन्ट अपडेटिङ सो कन्स्टेन्ट अपडेटिङलाई इङ्गेज गर्नुहोस् सो दिज आर द फोर स्टेप नाउ आई जस्ट वन्ट टु सेयर यु सेभेन सिज सातवटा सीको बारेमा तपाईँलाई भन्छु र लगभग लगभग म सेसन पनि कम्प्लिट गर्न चाहन्छु किन भन्दाखेरि हामी भर्चुअल मिटिङमा एउटा इन्टरनेसनल रुल्स के छ भन्दाखेरि 90 or 2 hours नट मोर देन 2 hours 2 घन्टाभन्दा बढी भर्चुअल मिटिङमा पनि बस्न हुँदैन किन भन्दाखेरि जुन मैले यहाँबाट तपाईँलाई रिफ्लेक्ट गर्छु त्यो जुन रिफ्लेक्सनको जुन टेन्डेन्स जुन हिसाबले तपाईँले लिनुपर्ने हो त्यो टेन्डेन्सी भनेको तपाईँको 90 मिनट्स
2 hours, not more than that. So just talking about the 7 C's, please note it down. The first C is calm. Tapai cool hunu paryo. Tapai ekdam calm. Tapai ma confident hunu paryo. Next C. Satota C ko kuro garira chu maile, right? I'm talking about 7 C's. Okay, first is calm, second is confidence, third is communication, Malayangi explain kare, fourth is collaboration, fifth is community, ma desh ko grow gardina aile ali tapai ko afno personal community ko barema matra kuro garna chahe, sixth is compassion, tapai ma daya bhavana hunu paryo, ani seven is cash la chani bachai rakhna paryo. अझै दुई तीन महिना चार महिना पाँच महिना लकडाउन गयो भने पनि एटलिस्ट खानाको लागि पुगोस्, एटलिस्ट बाँच्नको लागि पुगोस्, किनभने अहिलेको अवस्थामा तपाईँलाई कसैले जागिर दिनेवाला छैन. अहिलेको अवस्थामा तपाईँ जति पनि ट्यालेन्ट होस्, बिकज द्याट पिपल्स इज अल्सो सफरिङ, उहाँलाई आफ्नै स्टाफै अहिले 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 प्रब्लम भइरहेछ भनेपछि अहिलेको अवस्थामा तपाईँलाई कसैले जब दिन्न साथी हो? अहिलेको अवस्थामा तपाईँले केही पनि पाउनुहुन्न. सो अहिलेको अवस्थामा तपाईँले के गर्न सक्नुहुन्छ आफ्नो अर्निङलाई अर्निङ इन्क्रिज गर्नको लागि अथवा अर्निङ बढाउनको लागि? त्यो पनि म सानो 10 मिनटको करियर काउन्सिलिङमा त्यो पनि कुरो म तपाईँलाई राख्छु. त्यसले गर्दाखेरि तपाईँलाई कम्प्लिट हुन्छ, कम्प्लिट सेसन आज कम्प्लिट हुन्छ तपाईँलाई. सो आई होप यु नोटेड आवर 7 C's, द्याट इज काम, कन्फिडेन्स, कम्युनिकेसन, कोलाबोरेसन, कम्युनिटी, कम्पेसन एन्ड क्यास. सो दिज आर द भेरी इम्पोर्टेन्ट थिङ्स इन द पेन्डेमिक सिचुएसन. पेन्डेमिकको अवस्थामा दिज आर द रियली भेरी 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 इम्पोर्टेन्ट. यो एकदम इम्पोर्टेन्ट कुराहरू हो. यो कुरालाई तपाईँले ध्यान दिनुहोस्, यो कुरा तपाईँले सोच्नुहोस्, यो कुरालाई तपाईँले सोच्नुहोस् मात्रै होइन, तपाईँले सम्झाउनुहोस् पनि. किन भन्दाखेरि तपाईँ जतिको ट्यालेन्ट तपाईँको कम्युनिटीमा अरू हुन नसक्ला. तपाईँको रिस्पोन्सिबिलिटी यो इज जस्ट कनेक्ट विथ द्याम, एन्ड यो रिस्पोन्सिबिलिटी इज यु जस्ट टिच द्याम बिकज यु आर द लिडर. फाइन साथी हो, म अलिकति अब that is what in 7 says. I hope you guys understood jati kuro pani maile tya likhe maile tya bhane to kuro haru tapai le sabai kuro haru bujhnu huncha. Sathi hula kasai lai ke samasya chha bhane aile question answer ko session ma chha ni tapai malai sodhna saknuhuncha. So without delaying, I just like to take another 10 minutes of yours. Ma tapai lai ke request garchu bhandari sathi ho, eti khera ma bhagwan Pashupatinath sita prarthana garchu, kasai ko jagir najaos, kasai lai paisa ko samasya nahos, र सबैजना आफू आफै आफै सेफ हुनुहुन्छ, र यो कोरोना भाइरसको कालो नजर हाम्रा डिकेनका साथीहरू, तपाईँहरू पनि डिकेनका साथी हुनुहुन्छ आज, हाम्रा डिकेनका साथीहरूलाई कोरोनाले आफ्नो बाङ्गोर आँखाले पनि नहेरोस्, मेरो भगवान् पशुपतिनाथसित त्यही प्रार्थना छ. साथीहरू हो, यतिखेर मलाई पनि पैसाको खाँचो छ, यतिखेर मेरो लास्ट 3 months नो इन्कम, केही इन्कम मैले जेनेरेट गर्न सकिरहेको छैन. सो आई एम अल्सो प्लानिङ टु डु समथिङ एक्स्ट्रा. ट्रेनिङ रुनिङ सबै बन्द छ, तपाईँलाई थाहा छ, र त्यतिबाट अब पैसाहरू इन्कम हुने, र अरू जुन मैले ट्रेनिङ्सहरू चलाइरहेको छु सर्टेन कम्पनीजहरूमा जुन ट्रेनिङ चलाइरहेको छु त्यहाँबाट एउटा सर्टेन जुन इन्कम भइरहेछ, आई एप्रिसिएट फर द्याट कम्पनीज अल्सो. सो म तपाईँलाई एउटा क्लुज दिन चाहन्छु. इट्स अप टु यु वेदर यु जस्ट वन्ट टु डिजर्भ द्याट, इट्स अप टु यु वेदर यु वन्ट टु कन्टिन्यू विथ द्याट. त्यो तपाईँकोमा थियो, तर भोलि लेखनाथ सरको क्लास हामीले सिद्धायौँ, तर लेखनाथ सरले चाहिँ हामीले यो कुरो चाहिँ जानकारी गराउनु भएन भने चाहिँ नहोस्. म तपाईँको लिडरको प्रोसेसहरूको बारेमा सबै भने, तर सबै कुरो आफ्नो ठाउँमा ठिक छ, तर एन्ड अफ द डेजमा मैले जति मोटिभेसन गरे पनि, तपाईँलाई जति मोटिभेट गरे पनि त्यो आफ्नो ठाउँमा छिनिकभरको लागि मोटिभेसन हुने आफ्नो ठाउँमा छ, तर एन्ड अफ द डेमा तपाईँको आफ्नो जरुरत, तपाईँको आफ्नो आवश्यक पूर्ति भएन भने यो मोटिभेसनको के काम छ? नोट गर्नुहोस् है, यो मोटिभेसन के काम छैन. सो तपाईँको आवश्यकलाई तपाईँले पुरा गर्नको लागि द्याट्स वान टर्म्स कल्ड क्यास, पैसा चाहिन्छ. पैसा नभए हुँदैन, होइन? र म यहाँ चाहिँ के जोड्न चाहेँ तपाईँहरूलाई, सो आई हेभ भेरी गुड एक्सपिरियन्स इन द लाइफ इन्सुरेन्स इन्डस्ट्री. म इन्डियामा पनि छँदाखेरि म एलआइसीको एजेन्ट भएर झन्डै झन्डै 10-15 एराउन्ड 12-13 इयर्ससम्म मैले काम गरेँ. And for the good sake, it was very, very challenging job, but it's a very exciting, very good job.
अनि आई जस्ट अर्न लट अफ मनी फ्रम देयर. सो त्यो कस्तो हुन्छ भन्दाखेरि एज अ पार्ट टाइम पनि तपाईँले गर्न सक्नुहुन्छ, एज अ फुल टाइम पनि गर्न सक्नुहुन्छ. र भोलिको दिनमा इफ यु फिल द्याट यु क्यान जस्ट वान टु मेक अ करियर इन द इन्सुरेन्स इन्डस्ट्री, देयर इज लट अफ चान्सेस. सो एज अ एजेन्ट यु क्यान वर्क लाइक इन नेपाल देयर इज अ ग्रुम कम्पनी, अ प्रोफेसनल कम्पनी कल सिटिजन लाइफ इन्सुरेन्स कम्पनी, इट्स जस्ट कमिङ अप. दे आर डुइङ वेरी गुड. तपाईँहरूले एउटा लाइफ इन्सुरेन्सको अभिकर्ता भएर अनि अनदर यु क्यान जस्ट प्लान फर द इफ यु वान्ट टु जोइन इन नन लाइफ यु क्यान प्लान फर द शिखर इन्सुरेन्स, दे आर अल्सो डुइङ भेरी गुड. यो जस्ट पार्ट टाइम तपाईँले इमिडिएटली अर्न गर्न चाहनुहुन्छ भने यु क्यान कनेक्ट विथ देम, यु क्यान स्टार्ट युर अनलाइन बिजनेस. अनलाइन तपाईँसित कुनै प्रडक्ट छ भने तपाईँले अनलाइन मार्केटिङबाट तपाईँले सेल गर्न सक्नुहुन्छ, यु आर गोइङ टु गेट अ गुड एमाउन्ट अफ मनी. तपाईँले कुनै एमएलएम बिजनेस तपाईँले स्टार्ट गर्न सक्नुहुन्छ, देयर आर लट अफ एमएलएम कम्पनीज, देयर लुकिङ एराउन्ड इन नेपाल, राम्रो मान्छे चाहियो भनेर उहाँले खोजिराख्नु भएको छ. सो त्यस्तै धेरै ट्रेनिङहरू भइरहेको छ. तपाईँसित सोसियल मिडिया छ, तपाईँले सोसियल मिडियाको पुरा युज गर्नुहोस्. तपाईँको सोसियल मिडिया आज चाहिँ त्यो च्याटिङ स्याटिङ गर्ने इत्यादि गर्ने त्यो आफ्नो ठाउँमा छँदैछ, एज अ फ्रेन्ड्सलाई नक गर्ने हिसाबले तपाईँले जुन च्याट गरिराख्नु भएको छ द्याट वाज भेरी गुड. तर पैसा आउने किसिमले च्याट गर्नुहोस्, इफ तपाईँले कसैले च्याट गरिराख्नु भएको छ भने जस इज डिल विथ सम प्रडक्ट्स, उहाँलाई प्रडक्टको बारेमा सम्झाउनुहोस् बुझाउनुहोस्, अरे हु नोस् द्याट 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 पर्सन माइट बी लुकिङ फर द्याट प्रडक्ट्स, अनि उसले के गर्नु छ भन्दाखेरि यस म्याम सङ्गीता म्याम आइम रियली एप्रिसिएट तपाईँले राम्रो कुरो मलाई भन्नुभयो एन्ड आई एम निड अफ द्याट, म तपाईँसित त्यो प्रडक्ट किन्न चाहन्छु. सर साथी मनी मेकिङ सुरु, घरमा बसी बसी पैसा कमाउनुहोस् होइन, यो म युथलाई सन्देश दिन चाहन्छु. र अन्तिममा सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद जुन एउटा पेसेन्सका साथमा मलाई सुन्नुभयो, जुन तपाईँको धैर्य जुन तपाईँले राखेर मलाई झन् झन् डेढ घन्टा वान एन्ड हाफ आवर्स तपाईँले मलाई साथ दिनुभयो, त्यसको लागि आई डोन्ट ह्याभ एनी वर्ड्स टु से. र म तपाईँलाई सबैलाई बधाई दिन चाहन्छु कि तपाईँमा कुनै तपाईँमा 50% चेन्जेस अहिले आइसकेको छ. आई क्यान सी फ्रम युर फेस एक्सप्रेसन चेन्जेस आइसकेको छ, र म यो चेन्जेसलाई एउटा रिजल्ट ओरिएन्टेड चेन्जेसमा देख्न चाहन्छु. र मेरो अबको दिनदेखि म टिकेनमा हमेसा उहाँसित कनेक्टमा बस्छु. कुनै पनि ठाउँमा तपाईँहरूलाई मेरो आवश्यक पऱ्यो भने हाम्रो राजेन्द्र सर, हाम्रो गुप्त बहादुर सरलाई तपाईँले म्यासेज गरिदिनुहोस्, आई विल बी जस्ट इन युर कनेक्सन. र त्यहाँ धेरै प्रोजेक्टहरू पनि हामीले गर्नपर्ने छ एज अ युथलाई लिएर. तपाईँमा ट्यालेन्ट छ साथी हो, तपाईँ एकदम ट्यालेन्टेड हुनुहुन्छ त्यसमा डाउट छैन, तपाईँ एकदम क्वालिफाइड हुनुहुन्छ त्यसमा डाउट छैन. तर तपाईँलाई के छ भन्दाखेरि एउटा मात्रै हाम्रो देशमा समस्या के भन्दाखेरि बाटो देखाउने, त्यो समस्या छ. र म डिकनलाई डिकनका सम्पूर्ण परिवारलाई हाम्रो बोर्ड अफ डिरेक्टर्स एडभाइजर कमिटी सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु आज यो प्लेटफर्म बनाइदिनु भयो. यो प्लेटफर्ममा म आएर मेरो युवाहरूलाई मैले के सन्देश दिन पाएँ यसको लागि मैले हाम्रो चेयरम्यान सरलाई हाम्रो राजेन्द्र सरलाई मैले धेरै धेरैदेखि धन्यवाद दिँदै र आगामी दिनमा तपाईँको भलो होस्, तपाईँले राम्रो काम गर्नुहोस्, यो देशलाई तपाईँको आवश्यक छ साथीहरू. नेपाल आमा रोइराख्नु भएको छ कि मेरो छातीमा जुन प्रहार भइरहेको छ, जुन मैले समस्या खेप्न परिरहेको छ, यो समस्याको समाधान गर्नको लागि धेरै हाम्रो रिटायर्ड सरहरू जनरल सरहरूले धेरै काम गरेर गइसक्नु भएको छ, र आगामी दिनमा पनि त्यस्तै रिटायर्ड अफिसरको आवश्यक छ मलाई भनेर नेपाल आमा रोइराख्नु भएको छ. हामी जति सक्छौँ आफ्नो तर्फबाट हाम्रो नेपाल आमाको आँसु पोस्ने प्रयासमा लागौँ र आफ्नो भविष्य उज्जवल बनाऊ. र म फेरि पनि क्षमा माग्न चाहे कि मैले कुनै कुराहरू यहाँ वर्ड्स मैले भनिसकेँ, म नेपालीको छोरा हो, म नेपालीमै सेसन चलाउन चाहन्छु, मैले कुनै वर्ड्सहरू तल माथि गरेर मैले बोलेको छु भने मैले फेरि पनि तपाईँसित क्षमा माग्न चाहेँ. र जाँदै जाँदै एउटा मोटिभेसनल जुन मैले हरेक मेरो ट्रेनिङमा मैले सुनाउने गर्छु, यो मैले हिन्दीमा लेखेको छु, हार्डली मैले अहिले भर्खरै मैले लेखेको हो, किन भन्दाखेरि अहिलेको पेन्डेमिकको अवस्थामा यसलाई मैले नेपालीमा ट्रान्सलेट गर्न सोचिरहेको छु. I hope you guys will help me in the future. Ma yo bhandai ma bidai lina chahanchu. Dhyan le sunnu hola. I hope tapaiharu le sabai le ta hindi film ta dekhi rakhnu bhayo cha, hindi bujhnu huncha. Bolna nasake pani dherai jana le bolna pani sakunchha, hindi bujhnu huncha. Ra ma kehi kura haru euta kavita ko madhyam bata hos athawa euta shlok ko madhyam bata hos ma tapailai pasina gairahe chu. Dhyan le sunnu hola. Here I go. Uthe ho bistar se jaoge bistar pe. उठे हो बिस्तर से जाओगे बिस्तर पे, अपनों का भरोसा नहीं
जिंदगी का ठिकाना नहीं, अपनों का भरोसा नहीं, जिंदगी का ठिकाना नहीं, किस्मत कब साथ छोड़ दे उसका कुछ पता नहीं, किस्मत कब साथ छोड़ दे उसका कुछ पता नहीं, अब कमी क्या है जान ले, किस्मत ले साथ छोड़े गए तपनी समस्या कहाँ छ मम कमी के छ यो कुरो मैले थाहा पाउनै पर्छ, अब कमी क्या है जान ले, तेरी तैयारी पूरी नहीं मान ले, तुझ में बुराई के साथ अच्छाई भी है दोस्त, तुझ में बुराई के साथ अच्छाई भी है दोस्त, हामी के गर्छौ अरे मैले गर्न सकेन वीकनेस हैन तपाईको आफ्नो स्ट्रेंथ तपाईले कोले पनि रियलाइज गर्नु न म फेल भए त्यही भएर आफ्नो आफ्नो स्ट्रेंथलाई पनि तपाईले चिन्नुस् त्यो स्ट्रेंथलाई तपाईले क्यारी ओभर गर्नुस् सो अब कमी क्या है जान ले तेरी तेरी तैयारी पूरी नहीं मान ले तुझ में बुराई के साथ अच्छाई भी है अच्छाई को गले लगा ले फिर देख वक्त के साथ तू नहीं तेरे साथ वक्त होगा फिर देख वक्त के साथ तू नहीं तेरे साथ वक्त होगा और वक्त तेरा गुलाम होगा फिर देख वक्त के साथ तू नहीं तेरे साथ वक्त होगा और वक्त तेरा गुलाम होगा और कल तू सो के सपना देखता था अब सपने तुझे सोने नहीं देंगे जब वक्त तपाईको समय तपाईको गुलाम हुन्छ हिजो तपाई सुतेर अगर सपना देखि राख्नु त भने अब त्यो सपनाले तपाईलाई सुत्न दिन्न कल तू सो के सपना देखता था अब सपने तुझे सोने नहीं देंगे और अंत में कामयाबी छक मार के कामयाबी घोड़ा टेकेर तपाईको आउँछ कामयाबी झक मार के तेरे पास आएगी जिसका तुझे कोई अंदाजा नहीं होगा जब वक्त तपाईको गुलाम हुन्छ र सक्सेस चारै तरफबाट सक्सेस र यति सक्सेस कि तपाईले कुनै सोच्नु भएको पनि थिएन कि यार यत्रो अपर्च्युनिटी यति सक्सेस छ नि मैले प्राप्त गर्छु और अंत में कामयाबी झक मार के तेरे पास आएगी जिसका तुझे कोई अंदाजा न होगा और गजब तो ये है मेरे भाई और गजब तो ये है कामयाबी के लिस्ट में तेरा भी नाम होगा वाह कामयाबी को जो लिस्ट आज हामी के भन्छौ मुकेश अम्बानी भन्छौ विनोद चौधरी भन्छौ गोलचा भन्छौ त्यो लिस्ट मा तपाईको पनि नाम हुन्छ और गजब तो ये है मेरे भाई कामयाब के लिस्ट में तेरा भी नाम होगा और हर जुबान पर तेरा ही उदाहरण होगा एग्जाम्पल हुन्छ तपाईको हेर्नुस विनोद चौधरीले के गरिरहेछ कसो गरिरहेछ हरेक तपाईले मिडियामा सुन्नुहुन्छ तपाईको एउटा एन्टरप्रेन्योरले विनोद चौधरीको एग्जाम्पल दिनुहुन्छ सो और हर जुबान पर तेरा ही उदाहरण होगा और हर दिन तेरा सलाम होगा और फिर अंतमा और फिर जिस दिन तू सोएगा एक दिन तो संसार छोड़ जानी हो हमले और फिर जिस दिन तू सोएगा रोने वालों में तेरे परिवार के साथ ये जमाना होगा तपे को परिवार मात्र एक्ले रुन्ना हमी भी नहीं रुंचो ये समाज रुंचो एउटा राम्रो व्यक्ति ले समाज छोड़ जानता के और फिर जिस दिन तू सोएगा रोने वालों में तेरे परिवार के साथ ये संसार ये जमाना होगा अंत में बस कर कुछ ऐसा लोग बनना चाहे तेरे जैसा हमरो कटवाल सर जस्तो बनना चाहूं हमरो कुछ बहादुर सर जस्तो हमें बनना चाहूं हमरो अर्जुन सर जस्तो हमें बनना चाहूं हमरो आईजीपी शैलेंद्र कुमार श्रेष्ठ सर जस्तो बनना चाहूं बस यस्तो काम गरौँ कि हाम्रा जुन रिटायर्ड सर हुनुहुन्छ उहाँहरू जस्तो पनि हामी बन्न सकौँ र हामीलाई उहाँहरूको धेरै धेरै आशीर्वाद लागोस् यति भन्दै म सम्पूर्ण मेरो युथ लिडर साथीहरू र मेरो अग्रज हाम्रो गुप्त सर र रमेश सरलाई धेरै धेरै धन्यवाद दिँदै म लेखनाथ पौडेल तपाईँको माझबाट बिदा लिन चाहन्छु हस्त धन्यवाद हजुरले आज हामीहरूमा उपस्थित हुनुभएर लिडरसिपको साथै धेरै नै मोटिभेसनल कुराहरू भन्नुभयो त्यसको लागि यहाँलाई धेरै धन्यवाद अब भने हामी आजको हाम्रो यस कार्यक्रमको क्युएनए सेसनमा प्रस्थान गर्न गइरहेको जानकारी सम्पूर्ण महानुभावहरूलाई गराउँदछु सर अब यो क्युएनए सेसनको सुरुमा चाहिँ मैले यो प्रश्नबाट सुरु गर्न चाहे कतै कतै चाहिँ लिडरसिप बाई बर्थ हुन्छ भनेर भनिन्छ भने अर्कोतिर चाहिँ लिडरसिप होइन यो सिक्ने कुरा हो यहाँनिर समयले
उसको अनुभवहरूले चाहिँ हामीलाई लिडर बनाउँछ भनेर चाहिँ सुन्दै आइरहेको छौँ सर. वास्तवमा कुरा के हो सर, लिडरसिप बाई बर्थ हुन्छ कि? लिडरसिप इज नट बाई बर्थ, लिडर इज बाई बर्थ. मैले यहाँ सुरुबाटै भनेछु कि यु बर्न एज अ लिडर. लिडरसिप इट इज अ प्रोसेस. The way you build yourself strongly, तपाईँले आफू आफूलाई जसरी स्ट्रङली तपाईँले बिल्ड गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो लिडरसिपलाई प्रुभ गर्न सक्नुहुन्छ. सो इट्स अ टोटल डिफरेन्स. मैले अघि भनेको पनि थिएँ, इट्स अ टोटल डिफरेन्स. लिडर बाई बर्थ, लिडरसिप द वे यु वर्क हार्ड, द वे यु लर्न, यो डिफरेन्स हो सर. थ्याङ्क यू सो मच सर. त्यसै गरी अर्को प्रश्न मैले गर्न चाहे, सबैले चाहेको खोजेको रोजेको जस्तो लिडर कसरी बनाउन सकिन्छ त, अनि यो गुड लिडरसिपको क्वालिटिजहरू के हुन् भन्दा चाहिँ हामीलाई मुना योगीजीले प्रश्न गर्नुभएको छ. भेरी गुड. गुड लिडरसिपको क्वालिटीको कुरो गर्दाखेरि मैले तपाईँलाई एउटा इक्जाम्पल दिएँ. मैले अहिले यहाँ बेसिक लेभलको कुरो गरिरहेको छु. आजको सेसनमा मैले बेसिक लेभलको कुरो गरेँ किनभने मेरो फर्स्ट सेसन थियो. यहाँ सेकेन्ड सेसनमा हुनसक्छ भोलिको दिनमा सेकेन्ड सेसन चलाउँदाखेरि म सेकेन्ड लेभलको कुरो गर्छु. बेसिक लेभल के हो भन्दाखेरि यु हेभ टु चेन्ज. तपाईँले एउटा आइडियोलोजी एउटा बनाउनु पर्यो, तपाईँको एउटा आइडियल पर्सन हुनु पर्यो, तपाईँको एउटा मेन्टोर हुनु पर्यो जसलाई तपाईँले दिमागमा राख्नुहोस्. एउटा स्ट्रङ मान्छे उहाँलाई तपाईँले दिमागमा राख्नुहोस् र दिमागमा राखेर यु जस्ट स्टार्ट बिहेभ लाइक द्याट. अनि सुरुको फेजमा बिहेभ लाइक द्याट, द वे हि टक्स, द वे हि वक्स. सो दिस द फर्स्ट फेज. यु क्यान चेन्ज युर सेल्फ एन्ड द चेन्ज सुड कम विदिन. देयर इज भेरी टु डिफरेन्स. द चेन्ज सुड कम विदिन. एउटा लिडरमा भित्रीबाट चेन्ज आएन भने भोलि कुनै पनि ठुलो समस्या पऱ्यो, एकदमै प्लान्टर समस्या पऱ्यो र तपाईँको भित्रीबाट अगर तपाईँको चेन्ज आउँदैन भने तपाईँले त्यो समस्यामा साथ दिन सक्नुहुन्न. एज अ लिडर भए पनि तपाईँले साथ दिन सक्नुहुन्न. सो द्याट सुड कम विदिन. यस रञ्जित सर, थ्याङ्क यू सो मच सर. अर्को प्रश्न मैले गर्न चाहे, कुनै एउटा ग्रुप टास्कको लागि जब एउटा टिम फर्म भएको हुन्छ त्यहाँनिर भित्रभित्रै कम्पिटिसन जस्तो चाहिँ हुन्छ सर विदिन द टिम, होइन? इज द्याट गुड अर ब्याड सर? यो प्रतिस्पर्धा टिमभित्र हुनुपर्छ कि पर्दैन सर? यो भेरी गुड. यसमा पनि के छ भन्दाखेरि प्रतिस्पर्धा टिमको भित्र हुनपर्छ. किन भन्दाखेरि सबैको भ्यू आउँछ, देयर इज डिफरेन्ट भ्यूज. सबैको भ्यू, सबैको सोच एक समान हुँदैन. सबैको भ्यू आउँछ तर त्यो जुन ग्रुप छ त्यो ग्रुपलाई कन्भिन्स गर्ने एउटा मान्छे मात्रै हुन्छ. ध्यानदिनुहोस्, त्यो एउटा ग्रुपलाई कन्भिन्स गर्ने एउटा मान्छे मात्रै हुन्छ. एउटा तपाईँको भनौँ न ए पार्टी अथवा बी पार्टी, दुईवटा पार्टी छ भने एउटा मान्छे यस्तो त्यहाँ प्रस्तुत हुनुहुन्छ जसले गर्दाखेरि त्यो दुईजना मान्छेलाई आफ्नो भ्युज राखेर मिलाउन सक्नुहुन्छ, मिलाउन खोज्नुहुन्छ र उहाँले मिलाउनुहुन्छ. यस्ता तपाईँले धेरै झगडाहरू हामीले आफ्नो घरको बाहिर पनि देख्छौँ तर त्यो बिचमा चाहिँ एकजना मान्छे यस्तो आउनुहुन्छ, तपाईँले नोट गर्नु होला, एकजना मान्छे यस्तो आउनुहुन्छ जसले गर्दाखेरि भनौँ न त्यो दुइटै डिफेन्डर र अफेन्सरलाई चाहिँ उहाँले चाहिँ के गर्छ कन्भिन्सिङ पोइन्ट लिएर आउँछ. सो हि इज द लिडर. सो अब ग्रुपको भित्रै कम्पिटिसन हुनुपर्छ किनभने यो लाइफ कम्पिटेटिभ लाइफ हो, कम्पिटिसन हुनुपर्छ. तर यसमा चाहिँ जुन डिसिजन मेकिङको कुरा हुन्छ द्याट सोज द लिडरसिप. त्यही लिडरसिप देखाउने हेर्नुहोस्, त्यो डिसिजन मेकिङ हो. युआर द लिडर तर तपाईँ दसजनाको बिचमा हुनुहुन्छ, झगडा भइरहेको छ, नोट गर्नुहोस् है, एउटा एक्जाम्पल चाहिँ झगडा भइरहेको छ त्यहाँ, तर तपाईँ त्यहाँ बिचमा हुनुहुन्छ, तपाईँ केही पनि बोल्नुहुन्न. एज अ गुड लिडर तपाईँले पहिले केही पनि बोल्नुहुन्न, तपाईँले त्यो सिचुएसनलाई तपाईँले बुझ्नुहुन्छ, पहिले त्यो सिचुएसनलाई तपाईँले रिड गर्नुहुन्छ र रिड गरिसकेपछि अब तपाईँले डिसाइड के गर्नुहुन्छ भन्दाखेरि मैले यो कुरो बोल्दाखेरि दुइटैलाई चित्त बुझ्छ अनि तपाईँको बिचमा रोल आउँछ, तपाईँले त्यो कुरो भन्नुहुन्छ अनि द्याट इज लिडरसिप. ग्रुपमा हुन्छ सर, कम्पिटिसन हुनपर्छ. यो हेल्दी कम्पिटिसन चाहिँ आवश्यक छ है सर, त्यो बेटर रिजल्ट चाहिँ आउनको लागि चाहिँ. रञ्जित सर एकदम सही कुरो. म अलिकति डिप थिङ्कर भएर पनि होला, हेल्दी आवश्यक छ सर. समटाइम इफ अनहेल्दी पनि हुन्छ भने, अनहेल्दी पनि हुन्छ भने, अगर तपाईँमा लिडर जागेको छ, तपाईँको भित्र लिडरसिप छ भने तपाईँले त्यो अनहेल्दीलाई पनि अनहेल्दी भनेको के हो, एउटा पोइन्ट के भन्दा अनहेल्दी कम्पिटिसन भनेको के हो, जसले त्यो कुरो सुनेर सफर गर्छ. मलाई कसैले गाली गर्यो होइन, त्यो मान्छेले मलाई गाली गर्यो, त्यो गालीले मलाई पिन्च गर्यो, इट वाज नट हेल्दी. तर उसले जुन मान्छेले गाली गर्यो त्यो गाली त उसको लागि त हेल्दी हो नि. उसलाई रिस उठेको थियो, उसले आफ्नो रिस पोख्यो, ध्यान होइन, उसले आफ्नो रिसलाई कुल गर्यो. त्यो रिसलाई कुल गर्नको लागि उसले दुइटा गाली गर्ने बित्तिकै उसको रिस डाउन भयो होइन, त्यो त्यसको लागि हेल्दी हो. तर मलाई जब त्यो गाली मैले सुने मेरो लागि अनहेल्दी भयो, ध्यान दिनुहोस् है.
अब मेरो काम के भन्दाखेरि एज अ लिडर मेरो काम के भन्दाखेरि मैले मलाई अनहेल्दी लागेको छ भन्ने कुराहरू चाहिँ नि मैले उसलाई मनाउने हो मैले उसलाई कन्भिन्स गर्ने हो सो अनहेल्दी हुन्छ सर अनहेल्दी नहुने होइन किन भन्दाखेरि जुन जुन हिसाबको हाम्रो सोसाइटी लेट्स टक अबाउट सोसाइटी जुन छ त्यो यो सोसाइटीमा त्यो अनहेल्दी आउँछ र त्यो गालीलाई मैले एउटा हेल्दी तरिकाले मैले आन्सर दिएर त्यो मान्छेलाई जुन अनहेल्दी गाली उसले मलाई गरिरहेको थियो त्यसलाई मैले हेल्दी बनाएँ भने दिस इज द लिडरसिप सो इट्स अ च्यालेन्ज त्यो अनहेल्दीमा फेरि त्यो इगोहरू पनि राख्ने गरेको पाइन्छ नि सर त्यो एकतर्फतिर अर्को साइडबाट चाहिँ त्यो इगोहरू घमण्डहरू मेरो चाहिँ कुरा मान्ने भएन भनेर त्यस्तो चाहिँ कसरी ह्यान्डल गर्न सकिन्छ यस यसमा के छ भन्दाखेरि सर इट्स अ ड्यु टु अफ ल्याक अफ एक्सपिरियन्स भन्छु म ल्याक अफ नलेज भन्दिनँ जुन तपाईँको इगो राख्ने कुरो जुन छ यो त ल्याक अफ एक्सपिरियन्स हो सर तपाईँले आफ्नो एक्सपिरियन्स उहाँलाई सेयर गर्नुहोस् तपाईँले तपाईँको प्लानिङ प्रपर प्लानिङ नहुँदाखेरि लेट्स टक अबाउट द कर्पोरेट कल्चर है कर्पोरेट कल्चरमा के हुन्छ भन्दाखेरि एकजना मान्छेले इफ इज डुइङ ट्रामन्डस इफ इज डुइङ भेरी गुड अनि अरू मान्छेले कुरा काट्ने मान्छे हुन्छ होइन इगो राख्छन् यार के आवश्यकता थियो यस्तो गर्ने के आवश्यकता उस्तो गर्ने उसले आफ्नो के देखाउन खोजेको उसले बसलाई के देखाउन खोजेको त्यो स्वाभाविक हो तर यसमा के छ भन्दाखेरि एउटा जुन टिम बिल्डिङ अगर उमा राम्रो लिडरसिप क्वालिटी छ भने उहाँले त्यो टिमलाई बिल्ड गर्न पर्यो उहाँले त्यो टिमलाई बुझाउन पर्यो कि मैले यो काम अगर गरिरहेछु भने के का लागि गरेछु र जहाँ तपाईँसित राम्रो लिडरसिप हुन्छ नि सर त्यहाँ चाहिँ त्यो इगोइस्टिक हुँदैन फेरि तपाईँले राम्रो लिडर लिडर भनेको इट्स नट अ स्मल थिङ सर इट्स अ भेरी बिग यो ठुलो कुरो हो र तपाईँले टोटल कम्प्लिटली तपाईँ भनौँ न एकदम प्रोफेसनल लिडर हुनुहुन्छ भने त्यहाँ त्यो इगोइस्टिक रहँदैन टिमभित्र इगोइस्टिक रहँदैन हजुर थ्याङ्क यू सो मच सर त्यसै गरी अर्को प्रश्न चाहिँ विशाल बस्नेतजीले गर्नुभएको छ हजुर आफैमा लिडरसिप ट्रेनर र पब्लिक स्पिकरको कोच पनि हुनुहुन्छ हाउ टु ओभरकम आवर हेजिटेसन भन्ने क्वेसन गर्नुभएको छ यस भेरी गुड लेट मी सेयर माई एक्सपिरियन्स अगेन म कलेजमा थिएँ एन्ड म स्कुल लेभलसम्म एकदम साई नेचरको थिएँ प्लस टूसम्म अनि म कलेजमा आएँ अनि कलेजमा आउँदाखेरि मेरो एउटा बानी के थियो भन्दाखेरि आई जस्ट वान्ट टु एक्सपोज माइसेल्फ अनि एक्सपोज हुन पऱ्यो अब कलेजमा सबैले मलाई चिन्न पऱ्यो पढाइमा म त्यति राम्रो थिएन टु बी अनेस्ट विथ यु पढाइमा म खास त्यति राम्रो थिएन आई वाज अ एभरेज स्टुडेन्ट 60-70% अनि मलाई कलेजलाई चिन्न पऱ्यो त मैले दिमाग लगाएँ यार कसरी मैले आफू आफूलाई चिनाउने कलेजमा सो द डे वाज देयर एन्युअल डे हुन्थ्यो सबैको कलेजमा हुन्छ एन्युअल डे थियो अनि त्यो एन्युअल डेको फङ्सनमा मैले के डिसाइड गरेँ भन्दाखेरि मेरो साथीसित यार म गिदाउन चाहन्छु हेर्नुहोस् है म लाइफमा उठेको कुनै पनि जीवनमा म स्टेजमा चढेको मान्छे होइन तर मैले के लाग्यो भन्दाखेरि अब पढाइमा त म आफूले सो गर्न सक्दिनँ कि म पढाइमा एकदम ट्यालेन्ट हो यार लेख्न त एकदम ट्यालेन्ट हो कलेज फर्स्ट भयो भनेर त्यसरी एउटा एक्सपोज हुन थियो अब अरू एक्सपोज भनेको के हो भन्दाखेरि स्पोर्ट्स अन एन एभरेज थियो अनि अब के गर्नु भन्दाखेरि एउटा स्टेजमा सिङ्गल म गिदाउँछु सिङ्गल गीत गिदाउँछु र गिताएर मैले मेरो कलेजलाई म कलेजले मलाई चिन्छ ओके अन्त द डे वाज भेरी हार्ड फर मी अनि म त्यहाँ कलेजमा गएँ स्टेजमा मेरो नाम बोलाइयो मैले भने कि एकदम पहिले मेरो नाम बोलाउनु बिचमा नबोलाउनु अनि मलाई पहिले त्यहाँ बोलाइयो बोलाइसकेपछि म स्टेजमा गएर द्याट मैले भनिसकेँ त्यो भेरी ब्याड एक्सपिरियन्स म स्टेजमा पुग्ने बित्तिकै मेरो खल्तीमा मैले त्यो गीत लेखेको थिएँ गीत मेरो खल्तीमा छ हेर्नुहोस् है अनि माइक समातेर रेस्पेक्टेड प्रिन्सिपल म्याम गेस्ट चिफ गेस्ट भन्दै बोलिरहेछु र मेरो दिमागबाट त्यो गीत चाहिँ गायब भयो हेर्नुहोस् है मेरो दिमागमा ममा यति फियर डेभलप भयो यति डराए म त्यो मास मैले कल्पनै गरेको थिइनँ त्यो मास तपाईँको 600 मासलाई देख्दाखेरि त मलाई के फिल भयो भन्दाखेरि बाघ भालु आइरहेको छ मलाई टोक्नको लागि मलाई खानको लागि हेर्नुहोस् है त्यो बाघ त्यो मास मलाई एट्याक गर्नेवाला छ सो वाट आई डिसाइडेड ओ माई गड मेरो हात रञ्जित सर मेरो हात यसरी काँपिरहेको थियो है र मैले स्टार्ट गरेँ गीत त्यतिखेरको फेमस गीत थियो तपाईँको हिन्दीको दलाल फिल्मको ठहरे हुए पानी में कंकड़ न मार बावरी मन में हलचल सी मच यो गीत थियो है अनि एक दुईजना साथीहरूलाई गर्लफ्रेन्डलाई इम्प्रेस पनि गर्नुपर्ने थियो सो आई डिसाइडेड लेट्स चुज द्याट म त्यहाँ उम्बे सर मलाई त्यो यस्तो देखेँ मैले ओन्ली ब्ल्याक देखिरहेको छु सेडो अरू केही पनि देखिरहेको छैन अनि म काँपे अनेस्ट विथ यु यो कसैलाई सेयर नगर्न होला म तपाईँलाई सेयर गरेँ यो कसैलाई सेयर नगर्न होला मलाई पछाडिबाट जुन ड्रम बजाउँछ नि त्यसले मलाई लात्तालाई हिर्कायो
हेर्नुहोस् है मलाई पछि बसाएको त के खिर गयो मैले वाट ननसेन्स यार त्यो तपाईँको गीत गीताइराख्नु भएको छैन त गीत द मेलोडिज इज गोज लाइक दिस ठरे हो ए पानी लाइक द्याट होइन अनि मलाई मलाई के खिर गयो अनि मलाई झन् डर लाग्यो अनि आई जस्ट फल डाउन अनि म त्यहाँबाट त्यहाँबाट उठेँ उठेर मैले ब्याक डोर हेरेँ त्यो ब्याक स्टेजको जुन ढोका हुन्छ त्यो हेरेँ अनि आई जस्ट रन लाइक एनिथिङ म यति फास्ट भागेँ त्यो स्टेज छोडेर र मेरो पछाडि मेरो साथीहरू जसले जसले मलाई एकदम मन पराउँथे आठ दसजना साथीहरू आएँ अनि म हाम्रो कलेजको प्ले ग्राउन्डमा गएर म त्यहाँ जस्ट गो डाउन गरेँ अनि म रोइरहेको थिएँ हेर्नुहोस् है म एकदम धेरै रोएँ अनि त्यो दिन मैले डिसाइड गरेँ त्यो दिन मैले डिसाइड गरेँ म एउटा राम्रो पब्लिक स्पिकर बनेर देखाउँछु त्यो दिन मैले डिसाइड गरेँ कि म एउटा राम्रो लिडर बनेर देखाउँछु र मैले सबै किताब उता पब्लिक स्पिकिङका कोर्स उर्स इत्यादि कुराहरू म जान थालेँ अनि तपाईँको क्लासबाटै क्लासमै मैले साथीहरू 30 40 साथीहरूलाई मैले भाषण दिन थालेँ स्पिच दिन थालेँ सो यो के भयो भन्दाखेरि इट जस्ट कम विदिन तपाईँको भित्रीबाट जब आउँछ नि यु क्यान डु इट तर तपाईँले आफूलाई जगाउनुहोस् अरूलाई मैले पब्लिक स्पिकिङ गरेर मैले लिडरसिप तपाईँलाई दिनुभन्दा अगाडि ममा लिडरसिप हुनु पर्यो अगर ममा लिडरसिप छैन भने आई जस्ट एप्रिसिएट जुन क्वेसन आयो आई जस्ट रेस्पेक्ट टु हिम उहाँले जुन क्वेसन गर्नु इट्स अ भेरी जेन्युइन क्वेसन ममा लिडरसिप छैन भने मेरो भोइसमा लिडरसिप आउँदैन हेर्नुहोस् है मेरो मेरो शरीरमा मेरो जुन एक्टिभनेस हुन्छ म लिडर भनेर भन्ने अनि म चाहिँ भनौँ न एकदम नर्मल तरिकाले मैले सेसन चलाएँ भने साथीहरू यहाँ निदाउन थाल्नुहुन्छ सो त्यो ऊर्जा त्यो एज इक्वेल जान पऱ्यो सो म के भन्छु भन्दाखेरि जस्ट प्रिपेयर फर्म विदिन जस्ट जस्ट बेसिक तपाईँले पढ्नुहोस् तपाईँ किताब सिताब यताउति पछि जानुहोस् तपाईँमा आफ्नो स्ट्रेन्थ र विकनेस तपाईँले चलाउनु खोज्नुहोस् अनि तपाईँले हमेसा एउटा चाहिँ आइडियोलोजी चाहिँ राख्नुहोस् है एउटा चाहिँ आइडियल पर्सन तपाईँले एउटा मेन्टर पर्सन चाहिँ तपाईँले राख्नुहोस् है उहाँलाई हेरेर किन भन्दाखेरि उहाँ तपाईँको दृष्टि हो उहाँले तपाईँलाई दूरसम्म पुऱ्याउनुहुन्छ सो उहाँलाई चाहिँ दिमागमा राखेर तपाईँले आज विदिन स्टार्ट गर्नुहोस् You can be a good public speaker, good leader. Okay, Bhan sir. Thank you so much, sir, for sharing us your experience. Now, Bhan, your last question, sir. As a professional engineer, sir, you have motivational seminars, motivation training, public... ...you have to do this, sir. थ्याङ्क यू सो मच सर इट्स अ भेरी गुड क्वेसन एउटो म यो बन्छु भनेर त म मेरो कलेज लाइफमै मैले जुन अघि एक्सपिरियन्स सेयर गरेँ त्यो कुरो मेरो दिमागमा थियो कि आई सुड बी भनौँ न लाइफ चेन्जर एउटा मोटिभेटरको रूपमा म आउनुपर्छ मैले त्यसको लागि धेरै मेहनत गरेँ मैले आज जति पनि तपाईँलाई एक्सपिरियन्सहरू सेयर गरेँ त्यो मैले मेरो आफ्नो पर्सनल अनुभव मैले सेयर गरेँ र यसमा के थियो भन्दाखेरि मैले जबहरू पनि गरेँ धेरै ठाउँमा मैले जब गरेँ अनि म इन्डियामै जब गरेँ म बाहिर पनि विदेशमा पनि जब गरेँ इभन नेपालमा पनि आएर जब गरेँ र मैले के देखेँ भन्दाखेरि मैले आफू आफूलाई प्रश्न सोधेँ कि के यो जब जुन मैले गरिरहेको छु जुन मैले काम गरिरहेको छु त्यो कामले कतिजना सेटिस्फाइड छन् अनि मैले आन्सर के पाएँ भन्दाखेरि त्यो कामले मेरो फ्यामिली मात्रै सेटिस्फाइड छन् अरू कोही पनि सेटिस्फाई हुनुहुन्न हेर्नुहोस् है मेरो फ्यामिली मात्रै दे आर भेरी ह्याप्पी र के मेरो रोल मेरो फ्यामिलीको लागि मात्रै हो त अर्को प्रश्न अनि मैले डिसाइड गरेँ होइन मेरो रोल के हो भन्दाखेरि आई जस्ट ममा जे छ वेदर इट इज भेरी गुड वेदर इट इज ब्याड त्यो ब्याडलाई मैले फिल्टर गरिदिएँ ममा जति कुरो छ मेरो जुन एक्सपिरियन्स मैले जुन गेरिङ गरेको छु यो एक्सपिरियन्स अनि म मेरो युथमा पुऱ्याउँछु सो देन आई स्टार्टेड अनि यहाँ नेपालमा के छ भन्दाखेरि इफ युआर नट अ इन्टरनेसनल ट्रेनर तपाईँलाई राम्रो गोष्ठी सभामा चाहिँ तपाईँलाई बोलाइन्न मलाई धेरै प्रश्न धेरै साथीले प्रश्न पनि सोध्नुहुन्छ सर तपाईँको युट्युब च्यानलहरू बनाउनु भएको छैन तपाईँले यति राम्रो यस्तो राम्रो बोल्नुहुन्छ भनेर मलाई प्रश्न पनि आउँछ मैले भने होइन आई बिलिभ इन कनेक्टिभिटी म कनेक्ट हुन चाहन्छु तपाईँसित भेट्न चाहन्छु भनेर मैले यो अभियान नेपालमा अभियान चलाएको जाने जाने तपाईँको 4 भयो अनि आइएम जस्ट डुइङ गुड म भोलि सेयर गरौँला अनि यो टर्निङ पोइन्ट भनेको आइएम डुइङ प्रिभियसली त मेरो के थियो भन्दाखेरि म आफ्नो जबको साथसाथमा यो सेमिनारहरू म चलाउँथेँ र अहिले जाने के छ भन्दाखेरि म प्रोफेसनली एजेन्सीहरूमा छु म एक दुईवटा कम्पनीमा पनि आबद्ध छु एनजिओ आइएनजिओमा पनि म आबद्ध छु एज अ ट्रेनर त्यसमा मलाई के भइरहेको छ भन्दाखेरि कमाइ पहिलेभन्दा धेरै कमाइ गरिरहेको छु मेरो टाइम लिमिट केही पनि छैन र त्योभन्दा पनि मलाई सेटिस्फाइड म कहाँ हुन्छु भन्दाखेरि जब मैले अरूमा चेन्जेस देख्छु
अरूले जब भन्छ कि लेखनाथ सरको यो कुरो सुनेर म चेन्ज भएँ, द्याट्स किप अन मोटिभेटिङ, त्यसले मलाई एकदम मोटिभेट गरिरहेको छ सर. सो आई होप दिस जर्नी विल गो लङ एन्ड लङ. थ्याङ्क यू. ओके भने सर, हामी आशा गरौँ हजुरलाई यो लकडाउन पछि चाहिँ तपाईँ हामीहरूको प्रत्यक्ष रूपमा चाहिँ भेटघाट होस्. र त्यसै गरी अर्को प्रश्न चाहिँ हामीलाई जुम एपबाट हेरिरहनु भएको सङ्गीत न्यूपाण्डेजीले गर्नुभएको छ, हेबिट प्रोटोकलको बारेमा पनि भनिदिनु पर्यो सर भनेर चाहिँ भन्नुभएको छ उहाँले हेबिट प्रोटोकलको बारेमा. अब एमा म के भन्छु भन्दाखेरि आई डोन्ट वन्ट टु गो टु आउट अफ माई आजको जुन कन्टेन्ट भन्दा म बाहिर जान चाहेन, म यसैमा बसेर के भन्छु भन्दाखेरि अब केही कुराहरू केही कुराहरू तपाईँको लिमिटेसन छ, त्यो लिमिटेसनलाई चाहिँ तपाईँले आफै आफै आफैमा तपाईँ मोटिभेट हुनु पऱ्यो कि भोलि त्यो कुरो त्यो हेबिटले चाहिँ मलाई कहाँ कुन ठाउँमा फाइदा पुऱ्याउँछ, कुन ठाउँमा मलाई नोक्सान पुऱ्याउँछ, त्यो कुरो तपाईँले आफ्नो सेल्फ रियलाइजेसन तपाईँले गर्न पऱ्यो. र हेबिट्स प्रोटोकल्सको कुरो गर्दाखेरि तपाईँको लिडरसिपमा जुन कुरो मैले भने त्यो कुरो तपाईँले आजैबाट तपाईँले सुरु गर्नुहोस्, त्यहाँ त्यस्तो केही प्रोटोकल्सहरू त्यस्तो केही पनि छैन. किन भन्दा इफ यु जस्ट वन्ट टु चेन्ज युर सेल्फ फर द बेटरमेन्ट अफ यु एन्ड बेटरमेन्ट फर द नेसन, यु क्यान जस्ट स्टार्ट युर जर्नी फ्रम टुडे. तर लाइक नेक्स्ट सेकेन्डरी कुरो त्यो कुरो म यहाँ अलिकति विस्तारित त्यो हेबिट्सको बारेमा म कुरो गर्न चाहिन. तर के छ भन्दाखेरि जस्ट थिङ्क युर सेल्फ, जस्तो वाट फर यु बर्न. तपाईँले एउटा प्रश्न आफैले सोध्नुहोस् कि मेरो जन्म किन भएको, के का लागि भएको, र त्यो दुइटा प्रश्न जब तपाईँले आफैले सोध्नुहुन्छ तपाईँको हेबिट्समा चेन्जेस आउँछ, यु विल गो टु राइट डाइरेक्सन. म त्यति भन्न चाहेँ, बढी कुरो गरेन मैले. थ्याङ्क यू. हजुर सर, हामी आजको यस कार्यक्रमको लगभग अन्त्यतिर आइसकेको छौँ. अन्त्यमा हामीलाई फेसबुक अन्त्यमा हामीलाई जुम एपबाट हेरिरहनु भएको महानुभावहरूलाई के भन्न चाहनुहुन्छ सर? म धेरै धेरै धन्यवाद दिन चाहन्छु डिकेन अनि डिकेन परिवारलाई र हाम्रो डिकेनका सिओ सर, हाम्रो चेयरम्यान सर र सम्पूर्ण साथीहरूलाई, हाम्रो रञ्जित भण्डारी सर. आई जस्ट वन्ट टु गिभ हिज एक्जाम्पल, उहाँको म एक्जाम्पल दिन चाहन्छु एज अ युथ. उहाँले यो जुन प्रोग्रामलाई उहाँले कन्डक्ट गर्नुभयो, इट वाज अमेजिङ. र आई क्यान सी द फेसबुकबाट पनि राम्रो हिसाबले साथीहरू एकदम इङ्गेज भएर यो कुरालाई सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ. र म आगामी दिनमा डिफेन्स करियर एकाडेमीलाई डिकानलाई मलाई के एउटा सन्देश भन्न चाहन्छु भन्दाखेरि, सरहरूले यो जर्नी कन्टिन्यू गर्नुहोस्, आई एप्रिसिएट, म एकदम खुसी छु. तपाईँहरूको बारेमा मैले फेसबुकमा देखेर म तपाईँहरूबाट कनेक्ट हुन पुगेँ, अनि मैले बडा मुस्किलले राजेन्द्र सरको नम्बर पाएर उहाँसित कनेक्ट हुन पुगेँ. र यो जर्नीमा तपाईँहरूलाई मेरो साथ र सहयोग कतै पनि यो नेसन डेभलपमेन्ट नेसन बिल्डिङको काममा जहाँ पनि तपाईँलाई साथ र सहयोग चाहिन्छ, लेखनाथले आफ्नो इम्पोर्टेन्ट कुरालाई म्यानेज गर्दै तपाईँसित आएर यो अभियानलाई अगाडि बढाउने म यही जुम मार्फत तपाईँलाई कमिटमेन्ट गर्न चाहन्छु. किन भन्दाखेरि म पनि एउटा रिटायर्ड आर्मी अफिसरको छोरा भएको हुनाले मेरो बुवाले इन्डियामै सेवा गर्नुभयो. मेरो काम र मेरो कर्तव्य भनेको मेरो देशलाई मेरो आवश्यकता छ, मेरो देशलाई हाम्रो आवश्यकता छ भनेर मैले कहिले पनि सोचेन. मेरो देशलाई मेरो आवश्यकता छ, मेरो देश मेरो जननी आमालाई मेरो आवश्यकता छ भनेर म जसरी देशमा फर्केर आएँ. र हाम्रा सम्पूर्ण युवालाई पनि म के सन्देश दिन चाहन्छु भन्दाखेरि, साथी हो, यो देश, यो हिमाल, यो पहाड, यो हरियाली विश्वमा कोही पनि छैन. र म बडा दुःखको साथमा तपाईँहरूलाई फेरि पनि भन्छु, आउनुहोस् हातोमेलो गरौँ, यही देशमै आफ्नो भविष्य बनाऊ, यही आमालाई विश्वभरि चिनाऊ. र हामी म लेखनाथ पौडेल एउटा लेखनाथ पौडेल होइन, यस्ता लेखनाथ पौडेल तपाईँहरूको लागि धेरै यो देशमा हुनुहुन्छ, उहाँहरूलाई पनि झकझगाऊ र यो देश विकासको निर्माणमा यो देश बिल्डिङको अभियानमा हामी आजैबाट लागौँ. किन भन्दाखेरि युवा छैन भने देश अगाडि बढ्दैन भन्ने सन्देश दिन चाहन्छु. र सम्पूर्ण साथीहरू जसले मलाई फेसबुकबाट हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ र जुम मार्फत मलाई हेर्नुभयो सुन्नुभयो, म उहाँ सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. र लेखनाथ पौडेललाई भोलिको दिनमा कन्ट्याक्ट गर्न पऱ्यो भने प्लिज डिकेनसित सम्पर्क गर्नुहोला. आई डोन्ट नो डिकेनले मलाई एक्सेप्ट गर्छ कि गर्दिन, त्यो सेकेन्डरी कुरो हो, तर मेरो कन्ट्याक्ट पोइन्ट त्यही छ अनि आइएम रेडी टु हेल्प यु आउट. थ्याङ्क यू सो मच डिकेन, थ्याङ्क यू सो मच अल फ्यामिलीज अफ डिकेन, धन्यवाद. हजुर, थ्याङ्क यू सो मच सर. अब भने हामी हाम्रो आजको यस कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ. अन्त्यमा हाम्रो आजको प्रमुख अतिथिज्यूलाई भर्चुअल टोकन अफ लभ र भोट अफ थ्याङ्क्स प्रदान गरिदिनु हुन म हाम्रो डिक्यानको चेयरम्यान नेपाल प्रहरीका पूर्व एसएसपी गुप्त बहादुर श्रेष्ठ सरलाई आमन्त्रित गर्दछु.
धन्यवाद राजन भाइ, सुनिन्छ होइन मैले बोलेको? आजको हाम्रो यो कार्यक्रममा हाम्रो लेखनाथ सरले चाहिँ जति आकर्षक ढङ्गबाट चाहिँ कार्यक्रमहरू प्रस्तुत गर्नुभयो र आफ्ना अनुभवहरू चाहिँ सेयरिङ गर्नुभयो, मलाई लाग्छ जति पनि फेसबुकबाट अथवा यसबाट चाहिँ यो यसमा प्रत्यक्ष सम्पर्क भएर हेरिराख्नुभएका भाइ बहिनीहरू अथवा अन्य सबै महानुभावहरूले यसबाट चाहिँ पक्कै पनि लाभहरू लिनु भएको छ अथवा लाभ पाउनुभयो भन्ने चाहिँ लाग्छ। उहाँले जसरी आफ्नो विगत आफ्नो चाहिँ चाइल्डहुडदेखि अहिलेसम्मको अवस्थामा आफ्ना टर्निङ पोइन्टहरू के रहे, उहाँका कमी कमजोरी के रहे, अथवा उहाँले कसरी अहिलेसम्मको समयलाई चाहिँ फेस गरेर आउनुभयो, अनि लाइफमा कस्ता कस्ता खालका च्यालेन्जहरू चाहिँ आउन सक्छन्, प्रब्लमहरू अथवा चाहिँ अरू समस्याहरू कसरी आउन सक्छन्, त्यसलाई कसरी आफूले चाहिँ फेस गर्ने भन्ने कुराहरूमा जसरी बताउनु भयो, त्यसले चाहिँ मलाई के लाग्छ भने विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ मोर एउटा एम्बिसन शिक्षा पाउनुभयो जस्तो लाग्छ। लाइफ आफैमा एउटा के लाग्छ मलाई भनेदेखि यो डायमन्ड हो, लाइफ भनेको डायमन्ड हो, डायमन्डको मल्टी फेस हुन्छ, त्यहाँ जताबाट पनि त्यो फेसमा लाइट पर्छ अथवा बाहिर विभिन्न सर्कलमा अथवा विभिन्न सेक्टरमा त्यसको चाहिँ ज्योति पर्छ, तब डायमन्ड चम्केको देखिन्छ। त्यसैले मान्छेको लाइफ पनि त्यस्तै हुनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई, जसले जुन एङ्गलबाट हेऱ्यो भने पनि, मानौँ अब अहिले लेखनाथ सरको हामीले कुरा गर्दैछौँ, लेखनाथ सरले हामीलाई जुन केही शिक्षाहरू चाहिँ दिनुभयो, लेखनाथ सरलाई चाहिँ हेर्दाखेरि मैले एउटा पोइन्टबाट हेर्दा उहाँलाई राम्रो देखाउँ, रञ्जित भाइले एउटा पोइन्टबाट हेर्दा राम्रो देख्ने, राज सरले चाहिँ एउटा पोइन्टबाट हेर्दा राम्रो देख्ने, भनेपछि मल्टिपल फेसबाट मल्टिपल उसबाट चाहिँ उहाँको चाहिँ सबै ती खालका गुणहरू चाहिँ देख्न सकिन्छ, लाइफ चाहिँ त्यही नै हो र त्यो खालको हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले उहाँको जुन एउटा डिभोसन छ, ट्यालेन्सी छ, अथवा चाहिँ उहाँको डेडिकेसन छ, उहाँ इन्डियाबाट चाहिँ आएर नेपालमा आफू उमेरका अथवा यो समाजलाई केही दिन्छु भनेर उहाँले चाहिँ जुन आफूलाई त्यसमा डिभोटेड गर्नुभएको छ, त्यही नै सबभन्दा ठुलो हाम्रो लागि चाहिँ शिक्षा हो र हामी त्यसबाट चाहिँ मोटिभेटेड हुनुपर्छ। उहाँ मल्टी ट्यालेन्टेड हुनुहुन्छ र अब हामी आउने दिनहरूमा डिक्यानले उहाँसँग चाहिँ सम्पर्क सम्बन्ध राखेर हामी उहाँसँग निरन्तर हाम्रो सम्पर्क कायम राखिरहेको छौँ र हाम्रो सहकार्य उहाँलाई चाहिँ यदि स्वीकार्य भयो भने हामीले देशको लागि चाहिँ केही गर्न सक्छौँ। हामी अहिले चाहिँ जे गरिरहेका छौँ, अहिलेका अब नवयुवाहरूलाई युवतीहरूलाई चाहिँ देश छोडेर परदेश नजानु, देशकै लागि चाहिँ के गर्नुपर्छ, गर्न सकिन्छ, यही नै छ भनेर जुन हामीले भन्न खोजेका छौँ, त्यही हिसाबले चाहिँ उहाँको पनि शिक्षा र उहाँको जुन अनुभवहरू छ त्यो सेयरिङ गर्न सक्ने अवस्था हुनसक्छ। त्यसैले गर्दा म आजको यो कार्यक्रमका लागि हाम्रो इन्जिनियर लेखनाथ सरलाई, डिक्यानका सबै फ्यामिलीहरूको र हाम्रो विद्यार्थी भाइ बहिनीहरूको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु र उहाँको चाहिँ व्यक्तिगत जीवन र पारिवारिक जीवन सुखमय रहोस्, सुखद रहोस्, आउने दिनमा हामीहरूको चाहिँ भेटघाट बाक्लो होस् भन्ने चाहिँ एउटा शुभेच्छा प्रकट गर्दै आज डिक्यानका तर्फबाट हामी भर्चुअल टोकन अफ लभ उहाँको चाहिँ सुस्वास्थ्य र सुख समृद्धिका लागि टक्राउँदैछौँ। यो डिक्यानका तर्फबाट हामीले टक्राएको भर्चुअल टोकन अफ लभलाई ग्रहण गरिदिनु हुनको लागि म लेखनाथ सरलाई चाहिँ हार्दिक अनुरोध गर्छु। नमस्ते। आई लभ टु हेभ द्याट सर। धेरै धेरै धन्यवाद सर, मलाई एकदम खुसी लाग्यो आज। थ्याङ्क यू सो मच सर।